अरु मैले कसलाई बनाउनु पर्यो? मैले यहाँ एक दुईजनालाई बनाइदिए। निशान हो एउटा रेकर्ड गर्ने मान्छे हो, निशान नेपाल। ल त्यो पनि आनन्दलाई त आनन्द त छैन, फेरि आज पनि आनन्दले हो कि? ए आनन्द त बनाइसकेको रहेछ एउटा, त कुन पर्यो, अर्कै पर्यो क्या? अनुपम हो, आनन्द सुवेदी चाहियो है। अँ अघि अघि नदेखेर हो। ओके तिमीहरूको त रेकर्डिङ सुरु भयो। मैले हाम्रो एकैछिन है, मेरो बोली सुनिन्छ यतिको कि अलि मेरो आज घाँटी अलिक खै के भएको छ हो, क्लास लिन नपाएर हो कि किन हो, अलिक घाँटी दुखेको छ, र पनि सुनिन्छ यतिको बोली ठिकै छ? यो चौधरीजीलाई किन सेयरिङ गर्नु परेको अझै? कोसी त च्याट गर्दै थियो, झुकेर यता आयो है, बन्द गर। होइन होइन राजु सर, के भयो? सेयर नै गरेको हो। के सेयर गर्न आँटेको? ए यो अस्ति नै हाम्रो एउटा होमवर्क थियो नि सर, यो सबैलाई किन देखाउनु होमवर्क? होइन त्यही त, त्यो फिगर त देखाउनु पर्यो नि सर। किन देखाउनु पर्यो फिगर? अहिले पखा एकछिनमा हेरौँला, अहिले अहिले हेरौँ है। तिमी नभएको है अहिले? ओके मैले आज हामी यसलाई म पहिले तिमीहरूको आउटलाइन सुरु गरौँ। तिमीहरूको ओके आवाज ठिक छ है? मैले म आज अलिक बिस्तारो बिस्तारो बोल्छु, तर पनि सुनिएको होला, केही प्रब्लम भयो भने मलाई खबर गरिहाल्नु है। एकछिन है, मेरो दुईतिर लगइन छ कि हेरौँ, छैन हेर्छ। ओके के अरे, हामी आज यो मेरो आजको प्लान हो है, हामी यो 1.1, 1.2 डिस्कस गर्छौँ। 1.3 चाहिँ अब टाइम भयो भने इन्ट्रोड्युस गराउँला, होइन भने 1.1 अस्ति हामीले सुरु गरेका छ, ग्रेट सर्कल बाहेक हामी गरिसकेका छ, त्यसबाहेक यसलाई गराउँला। र त्यसैलाई मैले अलि इलाबोरेट गरेर मात्रै लेखा हो यो प्लान भनेर, अरू केही छैन यसमा। तिमीहरूले त्यो थाहा पाएकै कुरा छ, जस्तै पहिले हामी केही तिमीहरूले छलफल गर्नु छ भने केही डिस्कस गरौँ, अघि लक्ष्मणले के कुरा सोधेको छ होइन, त्यो कुरा छलफल गरौँ। भर्खरै कसले हात उठायो, किन हात उठाएको? हात उठाउने मान्छे गयो हात उठाएर। ए यो को होस्टहरू हात उठाउनेको बिना कारण हात उठायो भने हात तल झारिदेऊ, बरु बाँधेर राखिदेऊ। ओके हामी केही डिस्कसन गर्छौँ, लक्ष्मण भाइले केही क्वेसन सोधेको छ, त्यो बाहेक अरूको छ भने, त्यसपछि स्फेरिकल सर्फेसको मिनिमम डिस्टेन्स अथवा सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट स्फेरिकल सर्फेस, त्यो हामी निकाल्छौँ। अस्ति हामीले प्लेनको गऱ्यौँ, अब स्फेरिकल सर्फेसको गर्छौँ। त्यसपछि पनि डिस्कसन गरेर केही टाइम भयो, यो यसलाई त हामी डेफिनेटली आज गर्छौँ, तर टाइम भयो भने यो बाहेक हामी यो पनि छलफल गर्छौँ है, यो के अरे एक्सटेन्सन अफ ह्यामिल्टन प्रिन्सिपल टु नन अटोमिक सिस्टम भनेर। तर मोस्ट प्रोबेब्ली हामीले डिस्कसन गऱ्यौँ भने यो यसलाई हामी नेक्स्ट टाइम छलफल गरौँला, अथवा यसको कुरा नेक्स्ट टाइम गरौँला। ओके लेट्स स्टार्ट विथ दिस वान। लक्ष्मण खोइ, हजुर सर, के अरे तिमीले सोधेको कुरा, लक्ष्मणले सोधेको र जसलाई पनि क्वेसन छ भने सोध है। र मेरो विचारमा हुन त अब तिमीहरूले अब अनलाइन क्लास लिएको धेरै भइसक्यो, 4 वर्ष पढेर आएको, हामीभन्दा धेरै जान्ने छौ, तर पनि मलाई के लाग्छ भने तिमीहरूको क्लासहरूमा यिनीहरूमा डिस्कसन एकदमै कम भइरहेछ। अब त्यो च्याटमा चाहिँ धेरै भइरहेछ, तर एकअर्कासित सिक्ने हिसाबले अथवा कुनै एक्जाम्पललाई होमवर्कमा, अब होमवर्क त तिमीहरूले गर्नै छोडिहाल्यो होइन, त्यो पनि अहिले म कुरा गरौँला यो टाइममा अथवा यहाँ तलपट्टि कहाँ भ्याइन्छ, तर तिमीहरूको सोध्ने अलिक कम भएको छ, साथी साथीको बिचमा पनि अब हामीलाई त सोध्ने कुरै भएन। ओके यो लक्ष्मण भाइले के सोधेको हो भने, भाइ तिम्रो क्वेसन यही पेजसित रिलेटेड छ है, हेर त। हजुर हजुर, कहाँनिरबाट भनेको थियो तिमीले? जस्तै हामीले यहाँ जे डिफाइन गर्यौँ, यो यो सबैले हेरेको छ भनेर म एज्युम गरिरहेको छु है, यो हामीले अस्ति नै 2 हप्ता अगाडि डिस्कस गरेको कुरा हो। त्यही भेरिएसनल प्रिन्सिपललाई भनौँ न, कुनै एउटा फङ्सन हामीले एफ कन्सिडर गरेर त्यो कुन कुन आर्ग्युमेन्टमा डिपेन्ड गर्छ, त्यसबाट X1 X2 एउटा नक्सा पनि थियो, यो नक्सा छ नि यहाँदेखि यहाँसम्म कुनै एउटा फङ्सनलाई हामीले क्यालकुलेट गरेको। भाइ तिम्रो क्वेसन सोध त अनि सबले बुझ्छन् केमा छलफल हामी गरिरहेछौँ भनेर। हजुर हजुर सर, यो कसको घरमा कुकुर पालेको छ, साउन्ड अफ गर न प्लिज।
हजुर सर यो इक्वेसन 4 मा चाहिँ डीजे बाइ डी अल्फा अल्फा इक्वल्स 0 के छैन भाइ कोहोस्टहरु जसकोमा कुकुर भुकेको अथवा साउन्ड आउँछ नि अफ गर्देऊ न प्लीज अथवा मैले सबैलाई अफ गरे भने फेरि तिमीहरु बोल्न पाउदैन मलाई त्यो मन पर्दैन ओके इक्वेसन 4 मा लक्ष्मण सबैलाई अफ गरे जस्तो छ ओके लक्ष्मण तिम्रो म्युट नहुन्जेल अनम्युट नहुन्जेलसम्म म भन्दै गर्छु लक्ष्मणले सोधेको के हो भने जस्तै हामीले x1 देखि x2 सम्म एउटा कुनै फंक्शन डिफाइन गर्यौं है र त्यो फंक्शन डिफाइन गरेपछि हामीले के देख्यौं भने अल्फा को भ्यालु फरक फरक राख्यो भने यसको भ्यालु फरक फरक आउँदो रहेछ अल्फा को भ्यालु फरक राख्नु भनेको के हो भने कुनै दुईटा पोइन्टको बीचमा हामीले क्याल्कुलेट गरेको प्यारामिटरलाई यो बाटो गएर क्याल्कुलेट गर्यो या अर्को कुनै अल पोसिबल बाटो मध्येबाट क्याल्कुलेट गर्दाखेरि फरक फरक बाटो जाँदाखेरि जे को भ्यालु फरक फरक आउँदो रहेछ डिस्टेन्स टाइम जे गरे पनि हैन र यो क्वान्टिटी चाहिँ बाटोमा डिपेंड गर्दो रहेछ किनभने अरु जुन इन्टिग्रेबल भेरिएबलहरु छ इनहरु त इन्टिग्रेट गरेपछि गइहाल्छ यसको एन्ड पॉइंटको भ्यालु मात्रै बाँकी रहन्छ र अब त्यो धेरैवटा बाटो मध्ये कुन बाटोले चाहिँ स्टेसनरी पॉइंट अथवा एक्सट्रिमम देखाउँछ भन्नको लागि हामीले यो डेरिभेटिभ लिएको अझै पनि फेरि एकचोटि क्वेशन भन्न त हुन्छ सर यो स्टेसनरी कन्डिसन पाउनलाई चाहिँ डीजे बाइ डी अल्फा एट पॉइंट अल्फा इक्वल्स टू 0 इक्वल टू 0 बनाउँछौं त्यो भनेको त अल्फा इक्वल्स टू 0 पॉइंटको नेबरहुडमा चाहिँ जे भन्ने क्वान्टिटी अथवा फंक्शन के फंक्शनल जे भन्ने नि त्यो चाहिँ स्टेसनरी छ भनेर चाहिँ बुझ्नु पर्छ हामीले बुझ्छौँ तर ग्लोबली त धेरै पनि मिनिमम अथवा म्याक्सिमम हुन सक्छ त्यो फंक्शनको होइन भाइ म तिमीलाई पख यहीँनिर एउटा करेक्ट गरिहाल्छु अल्फा भनेको वास्तवमा एउटा पोइन्ट होइन एउटा बाटो हो कम्प्लिट बाटो रिप्रेजेन्ट गर्छ अल्फा हजुर हजुर त्यो अल्फा हजुर अल्फा 0 भयो भन्नुको मतलब करेक्ट पाथ पायौँ भनेको हामीले चाहिँ माथिको इक्वेसन अनुसार हामीले के गर्यौँ भने नि सुरुमै हामीले अल्फालाई त्यसै गरी डिफाइन गर्यौँ जस्तै हामीले यसमा 7 मैले देखाएँ अस्ति होइन मैले खालि ड्र गर्दा 6-7 गरेको अथवा कतैबाट ल्याएको पिक्चरमा नम्बरिङ गरेको मात्रै हो तर के भने यस्तो त इन्फाइनाइट पोसिबल पाथ हुन सक्छ नि र पोसिबल पाथ भनेको के हो भनेर मैले अस्ति कुरा गर्दाखेरि के भने भने जस्तै एउटा पाथ यहाँ यो यो डिफ्रेन्ट पाथहरू छ नि यसलाई त मैले डिफ्रेन्ट पाथहरू छ नि यदि स्ट्रेट लाइन भएको भए ए प्लस बिएक्स हुन्थ्यो अर्कै भएको भए अथवा स्क्वायर सर्कल के अरे स्पेयर इलिप्स के भएको भए अर्कै पाथ हुन्थ्यो होइन र यसमा कुनै एउटा बाटो चाहिँ करेक्ट बाटो हो किनभने अल पोसिबल बाटो मध्ये एउटा बाटो त छ नि जसमा जाँदाखेरि सबैभन्दा कम त्यो क्वान्टिटी हुन्छ हामीले डिस्टेन्सको कुरा गर्ने हो भने यहाँबाट यहाँ जाँदा यदि यो प्लेन हो ए छोरा छोरी कुकुरहरू चुप लगाउन हो अथवा साउन्ड अफ गर न ओके के हो भने सपोज हामीले सर्टेस्ट डिस्टेन्स भनेर कुनै एउटा डिस्टेन्स मेजर गरिरहेछौँ भने यो हाम्रो एक्सट्रिमम हो भने यो यो इक्वेसन एक्सट्रिमम हो भने यसलाई हामीले अल्फा 0 मानेको हो है अल्फा 0 मानेको भन्नाले के हामी बुझ्छौँ भने जुन इक्वेसनले एक्सट्रिमम दिन्छ नि त्यो इक्वेसन बुझ्छौँ जस्तै वाइ इज इक्वल टु ए प्लस बिएक्स चाहिँ हाम्रो एक्सट्रिमम हो अब अल्फाको भ्यालु 0 राख्दा के हुन्छ सिडिई यो सबै कोफिसियन्टहरू 0 हुन्छ तर अल्फाको भ्यालु एउटा राख्यो सी 0 हुँदैन होला अर्को राख्यो डी पनि हुन्छ होला अर्को राख्यो ई हुन्छ अथवा ई मात्रै हुन्छ होला भनेको जुन एक्सट्रिमम हो त्यसबाट त्यो चेन्ज हुँदै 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 जान्छ र यसमा अल्फाको कुनै एउटा भ्यालु लियौँ हामीले भने त्यो अल्फाको भ्यालुले यो पाथ रिप्रेजेन्ट गर्छ भने यहाँदेखि यहीसम्मको रिप्रेजेन्ट गर्यो खालि कुनै एउटा ठाउँको या कुनै एउटा पोइन्टको मात्र होइन र तिमीले भर्खरै भनेको जुन कुरा थियो ओके यसमा हामी जब अल्फा 0 लिन्छौँ नि एउटा पोइन्टमा होइन अल्फा 0 रिप्रेजेन्ट गर्ने जुन कर्व छ त्यो कर्वमा एक छेउबाट अर्कोसम्म छेउसम्म जाँदाखेरि टोटल क्वान्टिटीलाई जे भनेको हामी त्यसमा एउटा क्वेसन फेरि चाहिँ यो अल्फा 0 भनेपछि चाहिँ हाम्रो करेक्ट पाथ पाउने हो फेरि हामीले माथि डिफाइन गरे अनुसार अल्फा त इन्फाइनेट सिमल छ यसको मतलब हामीले चाहिँ
कन्सिडर गर्ने पाथहरू चाहिँ नेबरिङ पाथ मात्रै हुन् त्यो करेक्ट पाथको. त्यसको मतलब चाहिँ जे चाहिँ करेक्ट पाथ हो रिलेटिभ टु द नेबरिङ पाथ मात्रै चाहिँ भन्ने बुझाउँछ, तर ग्लोबली बुझाउँदैन नि. होइन, यस्तो हुन्छ, यसमा हामीले के गर्छौँ भने जस्तै हामीले अल्फालाई कति भेरी गर्छौँ भनेर हामीले यसमा केही पनि भनेको, त्यो भनेको के हो भने जब हामी एनालिटिकल्ली डिजे बाई डी अल्फा इक्वल्स टु जिरो सेट गर्छौँ नि, डिजे बाई डी अल्फा जिरो सेट गर्छौँ, अल्फाको कारणले जेमा हुने टोटल चेन्जेसहरूलाई यसले इन्कर्पोरेट गर्छ. त्यो भनेको के हो भने यदि हामीले भेटेको पाथ बाहेक केही अर्को पाथमा यदि त्यो भ्यालु जिरो हुन्थ्यो भने यसलाई सल्भ गरेर आउने इक्वेसनको पाथले त्यो पाथ देखाउँछ. त्यो भनेको यसलाई हामीले मैले तिम्रो कुरा के बुझेँ भने यसलाई हामीले डिस्कस गर्दाखेरि चार पाँचवटा पाथ भने पनि जब हामी यसलाई एनालिटिकल्ली जिरो बनाएर सल्भ गर्छौँ नि यसले जेको अल पोसिबल भ्यालु फर अल पोसिबल अल्फा कन्सिडर गरिसकेको. ए त्यसो भए त्यहाँ माथि चाहिँ इन्फिनिटेसिमल नलेखेर आर्बिट्ररी अल्फा मात्रै लेख्दा नि हुन्छ कि कस्तो हो? होइन, यस्तो हुन्छ, आर्बिट्ररी अल्फा लेख्दा हुन्छ होइन, तर अल्टिमेटली हामी जब यो डेरिभेटिभ लिन्छौँ नि यसको डेफिनेसनमै हामीलाई के थाहा छ, डी अल्फा टेन्स टु जिरो हामीलाई थाहा छ, नत्र यो त डेरिभेटिभ मानिँदैन. हजुर, डी अल्फा चाहिँ टेन्स टु जिरो, तर अल्फा चाहिँ आर्बिट्ररी जे पनि हुनसक्छ. जे पनि हुन भनेको यो नम्बर हो होइन, अथवा कुनै एउटा प्यारामिटर हो, तर के हो भने मिले माथि इन्फाइनाइटेसिमल नभनिकन सपोज अल्फा इज एनी प्यारामिटर, बिटा अथवा इटा इज एनदर फङ्सन अफ एक्स भन्यो भने पनि जब हामी डिजे बाई डी अल्फा भनेर यसलाई डेरिभेटिभ भन्छौँ नि, हामीले यो गर्नलाई त डेरिभेटिभको कन्सेप्ट त युज गर्यौँ. जस्तै स्टेसनरी पोइन्ट भनेको के हो, फर्स्ट डेरिभेटिभ जिरो हुनु पर्यो, फर्स्ट डेरिभेटिभ जिरो भन्ने बित्तिकै हामीले त्यो भन्नै परेन कि अब अल्फा इन्फाइनाइटेसिमल हो भन्नै परेन, भन्नुको मतलब इट इज अबभियस हो कि होइन भन त. हेलो, हजुर हजुर सर. त्यो त्यो भएको हुनाले यसमा हामीले एनालिटिकल्ली गरेको हुनाले हामीले ग्राफिकल्ली छवटा सातवटा तिनवटा ग्राफ देखाए पनि वी आर कन्सिडरिङ अल पोसिबल भ्यालुज. त्यो भनेको के हो भने यदि हामीले खोजेको बाटो एक्सट्रिमम होइन भने अर्को पाथ आउँथ्यो, त्यो आउने थिएन. र यसमा फेरि हामीले अल्फा जिरो मानेको भनेको यो जहिले पनि जिरो हुनुपर्छ भनेको होइन. अल्फा जिरो भनेको त हामीले कन्सिडर गरेको पाथमा मोडिफिकेसन कस्तो भयो भने चाहिँ अरू बाटो आउँछ भनेको. त्यसमा जिरो भनेको जिरोले चाहिँ पाथ नदिने अथवा स्ट्रेट लाइन दिने भन्ने हुँदैन. जिरोले एउटा इक्वेसन रिप्रेजेन्ट गर्छ. जस्तै पावर पोइन्टमा मैले बिर्सेँ, ओके यसमा थियो. जिरोले एउटा इक्वेसन रिप्रेजेन्ट गर्छ भनेको अल्फा इक्वल्स टु जिरो हुँदा वाई इज इक्वल टु ए प्लस बिएक्स प्लस सिएक्स क्युब एक्सपोनेन्सियल जे पनि हुनसक्छ. तर अल्फा थप्यो भने के हुन्छ, यदि यो चाहिँ हाम्रो करेक्ट पाथ हो भने सपोज भनौँ है वाईदेखि यहाँसम्म हाम्रो करेक्ट पाथ हो भने अल्फा जिरो हुँदाखेरि यति पाइन्छ प्लस अरू सबै अल्फाले मल्टिप्लाई गरेको टर्म छ क्या, अल्फा एक्स क्युब अनि अल्फाको भ्यालु वान लियो, त्योभन्दा अलिकति चेन्ज हुन्छ टू लियो, अलि बढी चेन्ज हुन्छ थ्री लियो, अलि बढी चेन्ज हुन्छ जिरो हुँदा यो सबै रिप्रेजेन्ट गर्छ. त्यो भनेको जिरो हुँदाखेरि पाथ जिरो हुने अथवा नदेखिने भन्ने चाहिँ होइन है लक्ष्मण. हजुर, त्यसो भए चाहिँ अल्फाको भ्यालु चाहिँ जे पनि लिन सक्छ होइन त सर? जे पनि लिन सक्छौँ, धेरै लियो भने त झन् धेरै भेरिएसन हुन्छ, यसले केही फरक पार्दैन. त्यसो भए त्यहाँ चाहिँ माथिको इन्फाइनिटेसिमल भन्नुको मतलब केही पनि भयो भने त्यहाँ माथि चाहिँ कन्सिडर गर्दाखेरि भयो भयो. यदि हामीले माथि इन्फाइनिटेसिमल भनेनौँ भने यहाँनेरि इन्फाइनिटेसिमल भन्नुपर्छ अथवा नभने पनि हुन्छ. अभियसली यो इन्फाइनिटेस भयो है, माथि भनेनौँ भने यहाँ भन्नुपर्छ. मैले के भनेको भने माथि हामीले अल्फालाई इन्फाइनिटेसिमल नभन्यौँ भने यो डिफाइन गर्ने बेलामा वेयर अल्फा इज इन्फाइनिटेसिमल भेरिएसन फर डिफरेन्ट पाथ अथवा केही भन्नै पर्छ. नभने पनि अभियसली के हुन्छ भने यो यो डिफाइन गर्नुको मतलब नै स्टेसनरी पोइन्ट भन्नुको मतलब नै अल्फा चेन्जेस वी कन्सिडर अल पोसिबल भेल्युज अफ अल्फा अथवा अल पोसिबल चेन्जेस इन अल्फा भनेको है. ओके, अब हामी
आजको केही कुरा गरौँ. मैले यसमा अघि नै भनेको थिएँ कसैलाई केही छलफल गर्नु छ भने अहिले लक्ष्मणले भनेको जस्तै, लक्ष्मण तिम्रो क्वेसन मैले एन्सर गर्न जानिनँ या अझै पनि चित्त बुझेको छैन भने डोन्ट वरी, तिमी फेरि हेर अनि फेरि मलाई सोध. अहिले अहिले सकिन भने नेक्स्ट टाइम फेरि तिमी हेर अनि तिमी मलाई बुझाइदेऊ अनि अरूलाई म बुझाइदिन्छु है. डोन्ट वरी, केही छ भन त त्यसमा थप गर्नुपर्ने छैन सर. ओके, म यसलाई एकचोटि फेरि दोहोऱ्याउँछु. हामीले यही कुरालाई आज पनि युज गर्ने हुनाले लक्ष्मणले सोधेको कुरा के हो भने, हामीले कुनै दुईटा पोइन्टको बिचमा एउटा कुनै इक्वेसन हुन्छ वाइज इक्वल टु फङ्सन अफ एक्स हुन्छ, जुन बाटो गयो भने चाहिँ हामीले खोजेको क्वान्टिटी एक्सट्रिमम हुन्छ भनेर हामीले सरी भेरिएसनल प्रिन्सिपलमा डिस्कस गर्यौँ. तर अब हामीले खोजेको पोइन्ट एक्सट्रिमम हो भनेर थाहा पाउनको लागि हामीले डेरिभेटिभको फर्ममा एउटा कन्सेप्ट के विचार गर्यौँ भने, सपोज हामीलाई त्यो के अरे जुन बाटो जाँदा हामीले खोजेको क्वान्टिटी एक्सट्रिमम हुन्छ त्यो हामीलाई थाहा छ भनेर हामीले त्यसलाई वाई फङ्सन अफ एक्स भनेर मान्यौँ. त्यो लेखेकै यता छ, त्यो लेखेको अस्ति देखाउनु पर्दैन होला. र त्यसपछि के भन्यो भने, हामीले जुन बाटो हो त्यो अहिलेसम्म पत्ता लगाएको छैन तर त्यसलाई हामीले के भन्यौँ, वाई इज इक्वल टु वाई फङ्सन अफ एक्स हो, त्यसलाई हामी अब खोज्छौँ भनेर मानिसकेपछि, त्योभन्दा फरक बाटो भने के हुन्छ, बाटो गयो भने के हुन्छ, त्यसको इक्वेसन त चेन्ज हुन्छ, कसरी चेन्ज हुन्छ, पछाडि एक्सको अरू प्यारामिटर थपिन्छ, त्यो थपिएको प्यारामिटरलाई चाहिँ हामीले अल्फा इटा भनेर डिफाइन गरेको. र जब हामी अल्फा जिरो राख्छौँ त्यो चाहिँ हामीले खोजेको इक्वेसन मात्रै बाँकी रहन्छ, जुन पत्ता लगाउन बाँकी छ. र पत्ता कसरी लाग्छ हामीले अस्ति गऱ्यौँ, र त्यसलाई मैले सायद यसमा अहिले एकछिनमा आउँछ यो ग्रेट सर्कल गर्दाखेरि. कसैलाई अरू केही सोध्नु छ यो हामीले जियोडेसिक्स अथवा स्फेरिकल सर्फेस भन्नुभन्दा अगाडि? यसै त तिमीहरूले मलाई सरले खालि दोहोऱ्याउँछ भन्छौ, धेर दोहोऱ्याउनु नलगाऊ है, अरूलाई झर्को होला. हुन चाहिँ पर्ने हो कि लक्ष्मण, तिमीले मलाई दुई घन्टै सोधे पनि त्यो भनिसकेर बरु म फेरि दुई घन्टा पढाउँछु होइन. तर के हुन्छ भने, धेरैलाई चाहिँ यो छलफल गर्नुभन्दा कुर्सी दिइदिए हुन्थ्यो जस्तो लाग्छ. तर हाम्रो नेचरै के हुन्छ भने, मैले कम्प्लेन गरेको होइन, मैले अस्ति च्याट देखाएर त्यो के अरे हाम्रो साइन्टिस्ट भाइको नाम के हो त्यो मसित थेसिस गरोस् भन्ने मेरो नाम भएको बिर्सेँ मैले, त्यहाँ छ कतै. त्यो भाइले या अरूले के भन्छन् भने कोर्स मात्रै सिद्ध्यायो भन्छन् फेरि. तर मुख्य कुरा के हो भने, यो नोट भनेको त श्यामलाई अथवा हाम्रो त्यो फोटोकपी सेन्टरमा बाँध्न बनाएको, तिमीहरूलाई भुटाउन बनाएको किताब यति धेरै लेखा छ गोल्ड स्ट्यान्ड बाहेक अरूले पनि. तर हामीले गर्नुपर्ने चाहिँ त्यो किताब सब एक ठाउँमा हेरेर अनि छलफल गर्नुपर्ने. लक्ष्मणले गरे जस्तो ल, लक्ष्मण भन त के हो? हजुर सर, यो हजुर हजुर सर, माथि नै हामीले चाहिँ त्यसलाई अल्फालाई चाहिँ इन्फाइनिटेसिमल भनेर डिफाइन गरिसकेका छौँ. फेरि डेरिभेटिभ निकाल्दाखेरि डिअल्फा, अब डिएक्स डिवाई भनेको त सबै इन्फाइनिटेसिमल नै हुन्छ. डेरिभेटिभ निकाल्दाखेरि डिअल्फा, अल्फा आफैमा चाहिँ इन्फाइनिटेसिमल छ, फेरि डिअल्फा हामीले चाहिँ त्यहाँ लेखिरहेछौँ, त्यसलाई चाहिँ अल्फा टेन्स टु जिरो गराएर चाहिँ मिल्दैन? होइन होइन, यस्तो हो, तिमीले त्यो त्यो भनेको के हो भने, अल्फा टेन्स टु जिरो भनेको यो के हो भने, हामीले यो अल्फा भनेको कुनै एउटा प्यारामिटर छ नि, त्यो प्यारामिटरको भ्यालु हामीले चेन्ज गर्दा जिरोमा पनि त त्यो चेन्ज हुन्छ नि त. जेको भ्यालु अल्फा जिरो हुँदा चेन्ज नहुने त हुँदैन. कुनै क्वान्टिटी जिरो हुनु र कुनै क्वान्टिटी त्यो क्वान्टिटीको रेस्पेक्टमा भेरिएसन जिरो हुनु फरक कुरा हो. जस्तै मैले के भन्न खोजेको भने, एउटा हामीले अस्ति क्याटेनरी हो कि के को कुरा गरेको थियो नि, यस्तो खालको क्याटेनरीमा मैले त्यसलाई अथवा पेन्डुलममा पखाइ म एउटा ड्र गरेर तिमीलाई देखाउँछु ल. ड्र गरे ड्रइङ गर्ने कतातिर हुन्छ यसमा, खोइ मेरोमा त कहीँ आउँदैन. आइफोन आइप्याड भन्ने पाउँछ त, के हो यस्तो, यसमा ड्र गर्ने भन्ने हुँदैन. ल यसैमा म ड्र गरिदिन्छु पखाएँ. ओके, मैले के भन्न खोजिरहेको थिएँ भने, तिम्रो क्वेसनमा मलाई यसमा अरू केही होइन, खालि अरूलाई चाहिँ यो के छलफल गरेको भन्ने बोर होला कि भन्ने मात्रै चिन्ता हो. हामीले मैले अघि पनि भने र मैले सिरियसली नै भनेको, हामीले यो पढ्नुभन्दा छलफल गरे, तिम्रो आफै बरु छलफल गरे पनि ठिक थियो. यता हेर है, मैले एउटा पेन्डुलम जस्तो अथवा कुनै एउटा एक्सिस बनाएँ, यस्तो खालको म एउटा बनाउँछु ल. कहाँ छ फेरि,
है मलाई यो खोजेको बेलामा बनाउन पनि आउँदैन फेरि लौ जा पेन्डुलम कसरी हिँड्छ यसरी त हिँड्दैन अह यहाँनेरि मैले यहाँ म एउटा इम्पल पेन्डुलम भएछ म त अटालिसकेँ ओके हामीले कुनै एउटा पेन्डुलमको एक्जाम्पल लिनलाई मैले यो पिक्चर हेरेँ है त यो यो पिक्चर यहाँनेरिको पिक्चर हेर है यो पिक्चरमा यो भनेको त इक्विलिब्रियम पोइन्ट हो नि है लक्ष्मण सुन्दैछौ अरूले पनि सुन है लक्ष्मणले मात्र होइन जब हामी यसलाई डिस्प्लेस गरेर यहाँ पुर्याउँछौँ यति बेला त यो म्याक्सिमम हुन्छ यहाँ पनि म्याक्सिमम हुन्छ त्यसको डिस्प्लेसमेन्ट तर यो ठाउँमा त इक्विलिब्रियममा त डिस्प्लेसमेन्ट जिरो हुन्छ नि तर यसको हामीले प्यारामिटरहरू क्यालकुलेट गर्यौँ भने कुन प्यारामिटर हामी हेरिरहेछौँ जस्तै यहाँ आउँदाखेरि त्यसको स्पिड जिरो हुन्छ हो अनि डिरेक्सन रिभर्स हुन्छ यहाँ आउँदाखेरि त्यसको स्पिड त म्याक्सिमम हुन्छ नि हो रेट अफ चेन्ज अफ पोजिसन म्याक्सिमम हुन्छ तर पोजिसन चाहिँ के हुन्छ पोजिसन त मिनिमम हुन्छ नि के हो यो बिर गर्छ त मेरो फोटो त त्यसै यो यो मैले के एक्जाम्पल दिन खोजेको भने जस्तै अब तिमीलाई त्यो भयो कि मलाई थाहा छैन अल्फाको भ्यालु जिरो राखिसकेपछि यहाँ फेरि अल्फा राख्नुको के अर्थ भन्ने मनमा लाग्यो कि भनेको हुनसक्छ भनेर के भनेको भने डिजे बाई डी अल्फा सपोज यो अल्फालाई अहिले बिर्सिदेऊ यहाँ छैन भने होइन डिजे बाई डी अल्फाले हामीलाई के दिन्छ अल्फा भन्ने क्वान्टिटीलाई यदि हामीले चेन्ज गऱ्यौँ भने त्यो क्वान्टिटी चेन्ज गरेको कारणले जे भन्ने क्वान्टिटी जुन हामीले डिफाइन गरेको छ त्यो क्वान्टिटीको भेरिएसनको रेट कस्तो रेट अफ चेन्ज अफ जे विथ रेस्पेक्ट टु अल्फा दिन्छ अब अल्फाको भ्यालु जिरो हुँदाखेरि यो जिरो पनि हुनसक्छ प्लस माइनस अथवा घट्ने बढ्ने कन्स्टेन्ट जे पनि हुनसक्छ त्यसै गरी अल्फाको कुनै अर्को भ्यालुमा पनि जे पनि हुनसक्छ र मैले अल्फा इक्वल्स टु जिरो हुँदाखेरि यो खोजेको कारण चाहिँ के मात्रै हो भने यो नराखे पनि हुन्थ्यो तर डिजे बाई डी अल्फा इक्वल्स टु जिरो बनाउनुको मतलब के हो भने यसले जब म डिजे बाई डी अल्फा जिरो बनाउ र अल्फा जिरो चाहिँ किन राखेको भने हाम्रो इक्वेसनमा हामीले अल्फालाई डिफाइन नै कसरी गरेको छ भने एक्सट्रिमम भएको बेलामा अल्फाको भ्यालु चाहिँ जिरो हुन्छ भनेर डिफाइन गरेको हुनाले हामीलाई पहिल्यै थाहा भएको हुनाले मात्रै हामीले यहाँ लेखेको यो नलेखे पनि यसले दिने चाहिँ जेको एक्सट्रिमम हुने नै दिन्छ नि त मेरो कुरा बुझ्यो कि बुझेनौ सपोज मैले के भनिरहेको छु भने सपोज हामीले यो अल्फा जिरो नलेखिकन हिसाब गर्यौँ डिजे बाई डी अल्फा आयो अनि मैले त्यो डिजे बाई डी अल्फाको भ्यालु यहाँबाट क्यालकुलेट गरेँ अनि हाम्रो यति भ्यालु आयो अब यसलाई मैले जिरो बनाइदिएँ हो यहाँ जिरो बनाइदिएँ एक्सप्रेसन त त्यही आउँछ नि त्यो भनेको के हो भने हामीले त्यो अल्फा डिफाइन गर्दाखेरि अल्फा जिरो भनेर यहाँ नलेखे पनि हुन्थ्यो तर यहाँ किन लेखियो भने हामीले जुन हाम्रो एक्सट्रिमम हुने पाथ हो त्यो हामीलाई थाहा छ थाहा छ भनेको कस्तो भने म त्यो अहिले अहिले हो कि अब अहिले भ्याउँदैन होला नेक्स्ट क्लासमा अनडिटर्माइन्ड मल्टिप्लायर मेथड कुरा गर्दाखेरि हामी के गर्छौँ स्कुलमा एसइईतिर अथवा एसएलसी भन्थ्यौँ हाम्रो पालामा राम श्याम अथवा हरि ककलले काम गरे तिन दिन गरे चार दिन गरे ल टोटल कति दिनमा सिद्धियो भनेर भन्दा हामी के भन्छौँ मानौ टोटल सिद्धिएको दिन चाहिँ एक्स हो भन्छौँ नि त्यसको मतलब हामीलाई त्यो थाहा छ कि छैन त्यस्तै गरेको हो यो मानौ त्यो जुन पाथ हो जुन पाथमा जाँदाखेरि हामीले खोजेको क्वान्टिटी एक्सट्रिमम हुन्छ त्यो चाहिँ यो पाथ हो भने त्यसमा हामी एउटा थपिदिउँ न त अलिकति यो पाथमा एक्सट्रिमम हुन्छ भने यसो एउटा थपिदिउँ त्यसलाई अल्फाले रिप्रेजेन्ट गऱ्यौँ अर्को थपिदिउँ अर्को अल्फाले रिप्रेजेन्ट गऱ्यौँ अनि यता यता घुमाइदिउँ तेस्रो अल्फाले रिप्रेजेन्ट गऱ्यौँ भनेको हुनाले हामीलाई सुरुमै थाहा छ जुन बेला अल्फा हुँदैन त्यो एउटा इक्वेसन आउँछ त्यो चाहिँ हाम्रो एक्सट्रिमम हो त्यही भएर हामीले यहाँ लेखेको यो नलेखेको भए पनि हुन्थ्यो यसले अल्फा बराबर जिरो भन्दा पनि एक्सट्रिममको पाथलाई रिप्रेजेन्ट गर्न खोज्यो ओके अब अरू कसैको केही क्वेरी क्वेसन छ सर मा चाहिँ जस्तो जे फङ्सन दिएको छ जे फङ्सनमा अल्फाको भ्यालु फर्स्ट डेरिभेटिभ गर्दा हामीले अल्फा चाहिँ इलिमिनेटेड भयो भने सर हामीले अल्फा इक्वल्स टु जिरो राख्दा त हामीले केही सर्टेन भ्यालु आउन सक्छ नि सर होइन र त्यो फङ्सनमा मैले क्वेसन बुझिनँ भाइ फेरि भन्न त मैले साँच्चै नै क्वेसन बुझिनँ त्यो त्यो ओपन गर्नु न सर गरेँ यो यो हो कि कुन भनेको तिमीले यो माथिको सर
मैले भनेको त्यो रेट अफ चेन्ज अफ जे विथ रेस्पेक्ट टु अल्फा भन्ने छ नि सर जुन एउटा स्टेसनरी पोइन्टको लागि अल्फा इक्वल्स टु जेरो भनेर हामीले जतिखेर हाम्रो फर्स्ट डेरिभेटिभमा चाहिँ त्यो रिप्लेस गर्छौँ त्यतिखेर जेरो नै आउँछ भन्ने त हामीले कन्फर्म गर्न सक्दैनौँ होला नि सर भन्न खोजेको मैले सक्छौँ कसरी सक्छौँ भने नि त्यही त म भनिरहेको छु जस्तै हामीले यहाँ कसरी डिफाइन गर्यो हेर त ओके हामीले यसलाई अब हामीले पढ्न थालौँ फेरि सुरुदेखि हामीले जब कुनै एउटा पाथको कुरा गर्यौँ नि त्यो पाथ भनेको के हो वाई एक्स वान ओके वाई इज इक्वल टु सम फङ्सन अफ एक्स हो नि पाथ भनेको जस्तै यहाँनिर मैले लेखेँ कि लेखिनँ थाहा छैन यहाँ हेर त द बेसिक प्रब्लम अफ क्यालकुलस अफ भेरिएसन इज टु फाइन्ड द पाथ वाई एक्स भनेको एमएक्स प्लस सी हो कि जस्तै हामीले तिन चारवटा पाथ त निकालिसक्यौँ नि एउटा स्ट्रेट लाइन निकाल्यौँ ए प्लस बिएक्स अथवा एमएक्स प्लस सी निकाल्यौँ अर्कोमा क्याटेनरी निकाल्यौँ अर्कोमा के निकाल्यौँ साइक्लोन निकाल्यौँ हामीले कतिवटा गऱ्यौँ अहिलेसम्म त्यति तिनवटा गरेछौँ अब ग्रेट सर्कल आज गर्छौँ होइन मैले के भनेको भने यो हाम्रो जुन पाथ छ एक्सट्रिमम हुने पाथ त फिक्स छ नि हामीलाई थाहा छैन अर्कै कुरा हो तर त्यो पाथ त फिक्स छ त्यो फिक्स भएको पाथलाई मैले वाई एक्स माने अब हेर है भाइ तिमीले अहिले सोधेको अल्फाको क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त्यसपछि त्यो वाई एक्स हो भने वाई एक्सले कुनै एउटा पाथ रिप्रेजेन्ट गर्छ भने त्यो पाथभन्दा फरक कोही मान्छे गयो अथवा कोही कुनै अब्जेक्ट मुभ गर्यो भने त्यो पाथ केले रिप्रेजेन्ट गर्छ त भन्दा वाई एक्समा कुनै टर्म या त एड हुनुपर्छ या त त्यसबाट घट्नुपर्छ जस्तै एमएक्स प्लस सीबाट एमएक्स भन्ने टर्म घट्यो भने के हुन्छ वाई इज इक्वल टु कन्स्टेन्ट हुन्छ कन्स्टेन्ट टर्म हट्यो भने के हुन्छ ओरिजिनबाट जान्छ भनेको यहाँबाट जाने ठाउँमा अब अर्को ठाउँबाट जान्छ पाथ चेन्ज भयो नि सेप चेन्ज नभए पनि त्यसै गरी यदि हामीले त्यसमा स्क्वायरको टर्म थपिदिउँ एमएक्स प्लस भन्ने के हुन्छ त्यो अब सिधा बाटो हुँदैन घुमेर जान्छ साइनको टर्म थप्यौँ भने साइन टर्म जस्तो भएर त्यो पाथ जान्छ भनेर हामीले के गर्यौँ वाई एक्स नै हाम्रो खोजेको पाथ हो जुन हामीले खोज्न बाँकी छ तर त्यो पाथमा अल्फा इन्क्लुड गरेर एउटा टर्म थपिदियो भने चाहिँ त्यसले नयाँ बाटो दिन्छ र त्यो नयाँ बाटोमा हामीले यो अल्फा जिरो नलेखिकन गरेको भए पनि हुन्थ्यो मैले अघि भने होइन तर त्यो नयाँ बाटोमा यदि मैले यो अल्फाको भ्यालु राखेँ भने चाहिँ के हुन्छ भने हामीले अल्फाको भ्यालु जिरो राख्यौँ भने जहिले पनि त्यही बाटो हिँड्छौँ जुन बाटो जाँदा एक्सट्रिम हुन्छ अल्फाको भ्यालु एक दुई तिन चार अथवा 0.1 0.2 अब त्यसको प्रब्लमको नेचर हेरिकन हामीले चेन्ज गर्यो भने हामीले खोजेको बाटोबाट कति टाढा गइरहेको छ भन्ने कुरा देखाउँछ र यसको भेरिएसन अल्फासित हेऱ्यो भने के देखाउँछ भने हामीले जुन बाटो खोजिरहेछौँ त्यो अहिले हामीलाई थाहा छैन तर त्यो बाटोभन्दा अल्फाको भ्यालुलाई अलिकति चेन्ज गर्यो भने हामीले खोजेको क्वान्टिटी कसरी चेन्ज हुन्छ थोरै चेन्ज हुन्छ कि धेरै चेन्ज हुन्छ बढ्छ कि घट्छ त्यो हामीले हेरिरहेछौँ र यसलाई जिरो बनाउनुको मतलब जुन बाटोमा जाँदाखेरि यो क्वान्टिटी एक्सट्रिमम हुन्छ त्यो बाटो हामीले पत्ता लगाउन खोजिरहेछौँ र हामीलाई सुरुमै वाई एक्स भनेर त्यो एक्सट्रिमम हो भनेर अननोन तर डिफाइन गरिसकेको हुनाले हामीले यसलाई यहाँ जिरो लेखेको त्यही कुरा हो अघिकै कुरा मैले फेरि दोहोऱ्याएँ सायद मैले बुझाएर होला तिम्रो क्वेसन सोध त फेरि को अहिले बोलेको दिपेन्द्र हो सर मैले भन्न खोजे चाहिँ खोजेको चाहिँ सर जस्तै एउटा हामीले स्ट्रेट लाइनको इक्वेसन वाई इक्वल्स टु एमएक्स प्लस सी लयौँ सर होइन त्यसलाई एउटा डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स गर्ने हो भने हाम्रो आउँछ रिजल्ट एम सर स्लोप आयो होइन जस्तो यो केसमा त एक्स इक्वल्स टु अथवा त्यतिखेर एक्सको ठाउँमा अल्फा राख्ने हो भने त एम आयो नि सर होइन त्यतिखेर हाम्रो त एक्स भनेको एक्स र अल्फा फरक चीज हो नि एक्स एक्स र अल्फा फरक कुरा हो नि त जस्तो अर्को कुरा के छ हामीले जस्तो अल्फालाई एउटा वे ठानेको छौँ यहाँ एउटा बाटो लैरहेछौँ सर होइन अनि यहाँ कस्तो कन्सेप्चुअल क्वेसन भइदियो भने जस्तो विथ रेस्पेक्ट टु त्यही बाटोकोमा त्यो जे जे भन्ने त्यो पाथलाई चाहिँ अल्फाको टर्ममा डेरिभेटिभ गरिरहेछौँ भनेको एउटा पाथको रूपमा डेरिभेटिभ गरिरहेछौँ एउटा वे लएर अन्त त्यही अल्फा इक्वल्स टु जेरो राखेर चाहिँ त्यो के ओरिजिनल पोइन्ट हो त भनेर भन्नु खोजे जस्तो पोइन्ट धेरै कन्सेप्ट भएर अलिक नबुझेको छ बुझेँ मैले तर त्यो त्यो पोइन्टले होइन यस्तो यता हेर के हो भने बिहान हिजो त राम्रै चलेको थियो के हो यो के आयो यो मैले बुझिनँ के भनेको थियो अरू नै कुरा हो कि के हो ल भइहाल्यो
यो के हो भने नि भाइ स्टार्टबाट एन्डसम्म अब हामीले हामीले यो जेनरल कुरा गरिरहेछौँ त्यही भएर मैले यसलाई यो स्ट्रेट लाइन हो भन्न त मिल्दैन तर पनि यो छलफल धेरै लम्बिएको हुनाले म के गर्छु भने अब डिरेसनल प्रिन्सिपलबाट सपोज हामीलाई यहाँदेखि यहाँसम्मको सर्टेस्ट खोज्न मन लाग्यो डिस्टेन्स नै खोज्न मन लाग्यो हामीले सुरुमै त्यही प्रब्लम डिफाइन गऱ्यौँ भने मलाई यो थाहा छ भने पनि भयो थाहा छैन भने पनि भयो सपोज वाई इजकल टु ए प्लस बिएक्स चाहिँ हाम्रो करेक्ट पाथ हो भनेर मैले कन्फर्म गरिदिएँ त्यो भनेको यो बाटो चाहिँ हाम्रो एक्सट्रिमम देखाउने बाटो हो अब अल्फाको भ्यालु मैले यहाँ 1, 2, 3, 4 दिएँ जस्तै मैले अल्फाको भ्यालु 1, 2, 3, 4 राख्दाखेरि 1 यो 2 यो 3 यो 4 यो बाटो दिन्छ अब भनौँ न -1 अथवा 5 यो 6 यो दिन्छ डिफ्रेन्ट अल्फाको भ्यालुले डिफ्रेन्ट बाटो दिन्छ भने अब मैले डिजे बाई डी अल्फा गर्नुको मतलब के हो भने मैले यो बाटो गएँ भने एकचोटि जे क्यालकुलेट गर्छु सपोज मैले त्यसलाई जे 1 भने यो बाटो गएँ भने फेरि जे क्यालकुलेट गर्छु मैले त्यसलाई जे 2 भने अब जे 1 र जे 2 को भ्यालु त फरक आउँछ नि जुन फरक आउँछ जे 2 माइनस जे 1 डिभाइडेड बाई अल्फा 2 माइनस अल्फा 1 गर्यो भने के दिन्छ भने अल्फाको भ्यालु यति हुँदा र यति हुँदा जेको भ्यालु जे 1 र जे 2 हुँदा दुइटाको डिफरेन्सको रेसियो दिन्छ यदि त्यो अल्फाको भ्यालु मैले स्मल इन्क्रिमेन्ट मात्रै गरेको छु भने त त्यो मैले अहिले जे भने जे 2 माइनस जे 1 डिभाइडेड बाई अल्फा 2 माइनस त्यसले त डेरिभेटिभ दिन्छ हो कि होइन हो सर र त्यो डेरिभेटिभ एक्सट्रिमम कहाँ हुन्छ भनेर हामीले हेर्दाखेरि त्यो एक्सट्रिमम चाहिँ यो बाटोमा हुन्छ जसलाई हामीले अल्फा 0 मानेको छौँ के जस्तै अघि मैले जुन तिमीहरूलाई देखाएँ नि यो पेन्डुलम देखाएँ नि यसमा ला मलाई खोल्नु परेको यो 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 ठाउँमा 0 हुन्छ इक्विलिब्रियम भने नि अब कोअर्डिनेट सिस्टम बनाउँदाखेरि मैले यहाँ एक्सको भ्यालु 0 नराखेर यहाँ पनि त तान्न त पाउँछु नि त अर्को ठाउँमा पनि म बनाउन पाउँछु नि यहाँ मैले धर्का ताने भने यो इक्विलिब्रियम नै एक्स इक्वल्स टु समथिङ भ्यालुमा हुन्छ तर मलाई यहाँ एक्स इक्वल्स टु 0 भन्यो भने मलाई हिसाब गर्न सजिलो हुन्छ त्यसै गरी मैले के गरेँ यसमा कुनमा हो बिर्सेँ कुनमा देखाइरहेको थिएँ म अघि यसमा होला ओके मैले यहाँ के गरेँ भने एक्सट्रिमम यो बाटो हो भन्ने मलाई थाहा भएको हुनाले एक्सिस यही राखेँ भने जस्तै अल्फाको भ्यालु 0 भने बाटो नै एक्सट्रिमम हो भनेर एज्युम गरे त्यो नगरे पनि हुन्छ त्यो म्याथमेटिकल्ली सिम्प्लिफिकेसन गरेको मात्रै हो र मैले अघि लक्ष्मणले सोधेको बेला नै के भने भने यदि हामीले यो अल्फा 0 मानेनौँ भने हामीले यो भनेको रेफरेन्सलाई चेन्ज गरेको तर यसमा एउटा एकदमै फन्डामेन्टल कुरा तिमीहरूले के विचार गर्नु पर्यो भने अघि लक्ष्मणले पनि अल्फा 0 यो पोइन्ट या यो पोइन्ट देखाउँदैन अल्फा 0 यो बाटो देखाउँछ जस्तै ए दिपेन्द्र तिम्रो घर कहाँ हो भन त म तिमीले बुझ्ने भाषामा के भनेको दैलेख सर दैलेख अब यो दिपेन्द्र भाइ चाहिँ दैलेख जाँदाखेरि सुर्खेतमा प्लेनमा गएर गयो कि नेपालगञ्जमा प्लेनमा गएर गयो कि काठमाडौँबाट नाइट बस चढेर गयो या हिँडेर गयो अस्तिका बित्ता मजदुरहरू हिँडे जस्तो हिँडेर यताबाट एउटा लाइन तान नेपालको लमजुङ हुँदै गयो कि भनेर हामीले भन्यौँ भने सपोज 4-5 पोसिबिलिटी छ भने सरको आवाज किन हराइरहेछ मेरो आवाज हराइरहेछ अरूकोमा पनि त्यस्तो भइरहेछ त्यस्तै हो नि मेरो इनर्जी घट्यो होला क है उसो भए म यसो गर्छु मलाई त्यस्तो भयो भने एउटा समाधान के हो भने म हल्लिएँ होला अथवा अलि गर्मी भयो होला यो लगायो भने त म जहिले पनि एउटै डिस्टेन्समा हुन्छु नि अलि सजिलो हुन्छ होला है त फेरि मलाई यो कानमा लगाउँदाखेरि चाहिँ कान भाग्छ बुढो मान्छे तिमीहरूको जति बेला नि कानमा सुन्दा रमाइलो हेलो हजुर ठिक छ अहिले ठिक छ सर ठिक छ ओके अब त हल्लिए पनि यो मसँगै हल्लिन्छ नि त ओके ल ठिक छ मैले के भनिरहेको थिएँ भने नि यो दिपेन्द्रको एक्जाम्पल दिएर र रिमेम्बर प्लिज मैले यो सबै तिमीहरू 88 जनालाई भनेको 2-3 जना त भागिसक्यौ डराइसक्यो मैले यसले दीर्घ अवधि भनेर तर
तिमीहरूले यो अरूले सोध्यो भने पनि त्यो डिस्कसनमा प्लिज इन्भल्भ हुने कोसिस गर, या त मलाई चाहिँ होइन यो डिस्कसन नगरौँ भन, तर यो जुन मैले तिमीहरूलाई पावर पोइन्ट देखाएर नोट देखाएर किताब देखाएर झुक्याउने कुरा हो नि, यो सबै छ त्यहाँ, तिमीहरूले छलफल गरेर बुझ्ने मात्रै हो। त्यो अरू डेरिभेसन त तिमीहरू जाँचको रुटिन निकाल्दै पनि भोलिपल्ट सबै घोकिहाल्छौ, तर त्यो पनि गाह्रो चाहिँ छैन। त्यही भएर प्लिज सबैजना सकेसम्म इन्भल्भ भयो है, होइन भने मेरोमा दैलेखमा किन मेरो घर उहाँ हो खोर्सानी हो खोर्सानीको भनिदिनु भन। ओके, मैले के एक्जाम्पल दिइरहेको थिएँ भने यो दिपेन्द्र भन्ने भाइ दैलेख जाँदाखेरि डिफ्रेन्ट पोसिबिलिटी छ, अझ एउटा त हेलिकप्टर चार्टर गरेर उहीँ जाने पोसिबिलिटी त अर्को पनि छ। अब मैले पाथहरूलाई मैले अल्फा वान भनेको अथवा अल्फा वान भनेको नेपालगञ्ज जाने, अल्फा टू भनेको सुर्खेत जाने, अल्फा थ्री भनेको बसमा नाइट बसमा सिधै दैलेख जाने, अल्फा फोर भनेको हेलिकप्टरमा जाने, अल्फा फाइभ भनेको हिँडेर जाने भन्यो भने कुनै एउटा अल्फाको भेल्यु राख्नु भन्नाले के बुझ्छौँ हामी? जस्तै अल्फा फाइभ राख्यो भने मतलब हामी के बुझ्छौँ? ऊ त हिँडेर गयो भन्ने बुझ्छौँ नि, तर अल्फा फाइभ राख्यो भने ऊ चाहिँ यही ठाउँमा छ भन्ने त हामी बुझ्दैनौँ नि। कम्प्लिट बाटो रिप्रेजेन्ट गर्छ क्या अल्फाको एउटा भ्यालुले, र अल्फाको भ्यालु फरक पर्यो भने फरक बाटो भन्ने बुझ्छ। जस्तै हिँडेरै जाँदाखेरि पनि उसले के गर्यो, पोखरा हुँदै जान्छु एक दिन त्यहाँ मजाले घुमेर जान्छु भन्यो भने हिँडेर जाने अल्फा फाइभको भ्यालुको ठाउँमा अब नजिकको बाटो त अर्कै हुन्थ्यो होला नि, पोखरा नगइकन तलबाट या माथिबाट जान सक्थ्यो होला, तर अल्फा सिक्स भनेको के हुने भयो, पोखरासम्म लगभग यसरी गयो, त्यो पोखरा आउने बेलामा ऊ यसरी बाँगिएर गयो भने त्यो अर्को बाटो भयो। र हरेक अल्फाले चाहिँ एउटा कम्प्लिट बाटो देखाएको, र मैले यसमा सुरुमा यो कुरालाई हाइलाइट गरेको थिएँ किनभने रिमेम्बर हरेक सेक्सनको तिमीहरूको टेक अवे मेसेज भने जस्तो हुन्छ कि विदेशतिर सेमिनारहरू गर्दा भन्छन्, त्यो भनेको के हो भने हामीले यो च्याप्टर पढिसकेपछि मैले कुन कुनमा भेरिएसन एप्लाई गरेँ भनेर घोक्ने होइन। भेरिएसनल प्रिन्सिपल भनेको यहाँ तल हेर त यो इन्टिग्रल एप्रोच हो। इन्टिग्रल इन्टिग्रल भनेको नेपालीमा के हो, एकीकृत। अब त्यो भन्यो भने झन् कन्फ्युज होला रहेको, हामी फिजिक्स पढ्नेलाई घोकेकै मात्रै ठिक लाग्छ। एकीकृत भनेको के हो भने टुक्रा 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 होइन कि समग्रमा हो। हामी के गर्छौँ, यो दिपेन्द्रलाई हामी हिँडेर एकचोटि यहाँबाट दैलेख पठाउँछौँ, एकचोटि नेपालगञ्जबाट पठाउँछौँ, एकचोटि उताबाट पठाउँछौँ, अनि विभिन्न प्यारामिटरहरू हेर्छौँ भने कुनै एउटा अल्फाको भ्यालु लिनु भनेको उसलाई अलिकति हिँडाएर हेर्ने होइन, त्यो डिफ्रेन्सियल एप्रोच भयो। हामी टोटल बाटो चाहिँ एउटा अल्फाले रिप्रेजेन्ट गर्छ भनेको। त्यही भएर यसमा जब हामी अल्फा इक्वल्स टु जिरो भन्छौँ त्यसले कुनै एउटा फिक्स पोइन्ट रिप्रेजेन्ट गर्दैन, हामीले ऊ सधैँ जाने बाटो छ एउटा। सपोज दिपेन्द्रले त सधैँ जान्छ होला नि, अल्फा जाँदा कुन बाटो जान्छ मलाई थाहा छैन, यहाँबाट नाइट बस चढेर ठ्याक्क जाने बाटोलाई हामीले अल्फा इक्वल्स टु जिरो भन्यौँ भने त्यो उसको लागि अल्फा इक्वल्स टु जिरो भयो। तर हामीले त्यसलाई जिरो नमानेर अर्कोलाई जिरो माने पनि हुन्छ, किनभने हामी त डेरिभेटिभ लिइरहेको छौँ नि त। डिफरेन्स लिँदाखेरि पो योसित यो कति घट्यो भन्ने हुन्छ, रेट अफ चेन्ज त जुन रिफरेन्स लिए पनि सेम आउनुपर्छ फर सेम फिजिकल केस। त्यो भएर एउटा कुरा जोडौँ सर, त्यो दसवटा जोडन किन एउटा भन्ने जुन फङ्सन छ नि सर, अल्फाको फङ्सन हो नि त। हो त, कसले होइन भने छ, हो त्यो हो भने सर, फेरि हामीले अल्फा कसरी डिफाइन गरेका छौँ, एउटा पाथ हो भनेर डिफाइन गरेका छौँ होइन सर। हो त, अनि जे भनेको के हो पहिले भन त, जे भनेको के हो, इन्टिग्रल फङ्सन सर। होइन होइन, त्यस्तो त्यो वायद कुरा नगर न, फिजिक्सको कुरा गर न, म्याथमेटिक्समा त जे भने पनि भइगयो नि। जे भनेको के हो, इन्टिग्रल फङ्सन भन्ने भए त त्यो त फिजिक्स भएन, म्याथमेटिक्स भयो। जे भनेको के हो, यो फिगरमा भन या फिजिकल्ली कसैले भन, उसले भन्नुपर्छ भन्ने छैन, मनिसले भने पनि हुन्छ। के हो अरे, एरिया सर, मिलेन मिलेन कुनै एउटा फिजिकल एक्सपर्ट, मलाई प्लिज हेल्प गर न कसैले, जे भनेको के हो। र रिमेम्बर म फेरि एकचोटि दोहोऱ्याउँदैछु है, जसलाई साह्रै बोर भएर च्याट गर्न थालिसक्यो, हामीले कहिले पनि यो चिजलाई कमजोर या बिग्यो या यो भनेर हतार गर्नु ओर्नु हुँदैन। मलाई थाहा छ एउटै चिज धेर गर्दाखेरि कसैलाई बोर होला, तर प्लिज जसलाई थाहा छ उसले भनिदेऊ न मलाई यो जे भनेको के हो, यसमा फिजिकल्ली त्यसको मिनिङ के होला, जसले भन्दै पनि हुन्छ होला होला, क्वेसन पो होला हुन्छ, एन्सर हुन्छ। जे भनेको पाथ होइन, पाथ भनेको फेरि एकचोटि पाथ भनेको वाई हो, वाई इज इक्वल टु फङ्सन अफ एक्स, जस्तै mx + c हो भने स्ट्रेट लाइन साइन। अनि तिमीहरूलाई यो होइन भने पनि भन्न अप्ठ्यारो नमान, तर पाथ चाहिँ होइन।
अब हेर त हामीलाई हामीले बुझेको छ जस्तो लाग्छ. जाँचमा हामी फेरि के हुन्छ, तिमीहरूको जाँचमा यति आयो, यस्तो नक्सा बनायो, एक दुईवटा इक्वेसन लेख्यो भने पाँचमा पाँच आइहाल्छ. तर मतलब बुझेको छैन म भन्दिनँ, तर भन्न अप्ठ्यारो लाग्नु पनि त कम बुझेको या बुझ्न नखोजेको हो नि. फेरि मैले बुझेको ठिक छ कि छैन मलाई पनि थाहा छैन, तिमीहरूले भनेपछि पो चेक हुन्छ त. यो सिम्पली हेर्दा त सर, जे इक्वल्स टु अस्ति हामीले इन्डिकेट गर्दा हजुरले भन्नुभएको एउटा इन्डिकेसन मात्रै गरेको हो, त्यो चाहिँ फंक्सन अफ वाई एन्ड एक्स हो. वाई एन्ड एक्स एन्ड वाई के अरे वाई डेरिभेटिभ हो भनेर त्यसरी भन्नुभएको यसलाई सबले बुझ्ने भाषामा भन्छु है. प्लिज मलाई 89 जनाले नै ध्यान दिएर सुनिदेऊ है, यो मेरो रिक्वेस्ट हो. यहाँ सुन्न सुन्न म भन्छु, हामीले यो भेरिएसनल प्रिन्सिपल युज गरेर सबभन्दा पहिले सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट निकाल्यौँ. सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट निकाल्दाखेरि हामीले के क्यालकुलेट गर्यौँ, डिएक्स प्लस डिवाई गर्यौँ, त्यसको होल स्क्वायर गर्यौँ, रुट गर्यौँ, अनि त्यो क्वान्टिटीलाई यहाँ लेख्यौँ हो. सर्टेस्ट डिस्टेन्स निकाल्दा हामीले यो जे भनेको के हो, यहाँदेखि यहाँसम्मको, यहाँ हेर है म यसलाई यो मलाई थाहा छैन, मैले बुझाउन नसकेको हो या मैले आफै नबुझेको, तिमीहरू चिन्ता नगर, तर प्लिज तिमीहरू चाहिँ बुझ्ने प्रयास गर. सर्टेज डिस्टेन्स निकाल्दाखेरि मैले यो आई भनेको यति गरेँ, अनि यो यसमा यो जुन एक्सप्रेसन आयो नि यसले के दिन्छ, टोटल लेन्थ अफ एनी पाथ गोइङ बिट्विन पोइन्ट वान टु पोइन्ट टू दिँदैन, यसले त्यो वान र टूको बिचको डिस्टेन्स दिन्छ. जब हामीले दोस्रो प्रब्लम सल्भ गर्यौँ, दोस्रो प्रब्लम सल्भ गर्दा इफ यु रिमेम्बर हामीले रिभोल्युसन एरिया कुन चाहिँमा मिनिमम हुन्छ भन्यौँ, अनि हामीले के भन्यौँ, एरिया अफ द स्ट्रिप, एउटा स्ट्रिपको एरिया निकाल्यौँ, त्यसलाई एक्स वानदेखि एक्स टूसम्म इन्टिग्रेट गर्दा अब यसले के दियो, त्यो एउटा सेप बनाएर घुमाउँदाखेरि जति एरिया त्यसले कभर गर्छ त्यसको टोटल एरिया दिएन, यो टोटल एरिया हो अहिले. अनि जब हामीले थर्ड प्रब्लममा त्यो क्याटेनरी आउने अथवा ब्राकेस्टोक्रोनको प्रब्लमको कुरा गऱ्यौँ, हामीले के गर्यौँ, एउटा स्मल सेक्सनमा कति टाइम लाग्छ भनेर हिसाब गऱ्यौँ, त्यसपछि वानदेखि टूसम्म जाँदा कति टाइम लाग्छ भनेर हिसाब गऱ्यौँ, अनि यसलाई हामीले के भन्यौँ, यो टोटल टाइम बिट्विन दिस एन्ड दिस भन्यौँ. अब दिपेन्द्र भन त, जे भनेको के रहेछ, त्यो के हो भने, दिपेन्द्र सुन, अघि तिमीलाई भनेको प्रब्लममा यहाँबाट दैलेख जाँदाखेरि अल्फा वान बाटो गयो, त्यो भनेको नेपालगञ्ज हुँदै गयो भने कति टाइम लाग्दो रहेछ, 2 दिन. नाइट बस चढेर गयो अल्फा टूको बाटो गयो भने 28 घन्टा. सुर्खेतमा प्लेनमा गयो भने 12 घन्टा. हिँडेर गयो भने 12 दिन. त्यो डिफ्रेन्ट टाइमहरू हो त्यो, र डिफ्रेन्ट बाटोहरू मध्ये कुन बाटो जाँदा मिनिमम हुन्छ भनेर यदि हामीलाई 5 वटा बाटो थाहा छ भने सबैको हिसाब गरेर एउटा टेबलमा राख्ने, जुनमा कम टाइम लाग्यो यो मिनिमम भन्छौँ. तर भेरिएसनल प्रिन्सिपलले के गरिदिन्छ भने, यदि हामीलाई त्यसको एनालिटिकल एक्सप्रेसन थाहा छ भने यो इक्वेसन युज गरेर कुन बाटो गयो भने चाहिँ दिपेन्द्र सबभन्दा छिटो घर पुग्छ त्यसले पत्ता लगाइदिन्छ. सबै बाटो हिँडेर नै पर्दैन, इक्वेसन नै एउटा बनाइदिन्छ, त्यही इक्वेसन अनुसार गयो भने सबभन्दा छिटो पुग्छ यसमा हिसाब गर्दा. तर यदि उसलाई सबभन्दा छोटो बाटो जान मन लाग्यो, टाइम बढी कम हामीलाई थाहा छैन तर मलाई त छोटो बाटो जानु छ भन्यो भने हामी के गर्छौँ, यहाँदेखि त्यहाँसम्मको इक्वेसन निकाल्छौँ, त्यसलाई डिस्टेन्स निकाल्छौँ, जसरी हामीले अघि गरेको थियो र एकछिनपछि ग्रेट सर्कलमा गर्नेवाला छौँ. त्यो डिस्टेन्स मिनिमम हुने कुन इक्वेसन हो भन्छौँ, त्यसले हामीलाई एउटा इक्वेसन दिन्छ, काठमाडौँबाट त्यो ठाउँमा नक्सालाई जोड्छौँ, अनि यो इक्वेसन त्यसमा राख्दाखेरि त्यो ठाउँ जहाँ जहाँ छुन्छ त्यही बाटो हुँदै गयो भने डिस्टेन्स सर्टेस्ट हुन्छ. त्यही भएर यो जे भनेको चाहिँ कुनै एउटा क्वान्टिटी अथवा इक्वेसन अफ पाथ होइन, यो भनेको जुन क्वान्टिटी हामीले यहाँदेखि यहाँको बिचमा अथवा एक्स वानदेखि एक्स टूको बिचमा कुन बाटो गयो भने एक्सट्रिमम हुँदो रहेछ हेर्न मन लागेको छ, हामीलाई मन लागेको क्वान्टिटीको टोटल भ्यालु हो एक्स वानदेखि एक्स टूसम्म जाँदाखेरि हामीले फलो गरेको डिफ्रेन्ट पाथहरूमा. र यसमा म फेरि एकचोटि भन्छु, जे भन्ने क्वान्टिटी यो फिक्स्ड क्वान्टिटी हुन्छ, यो एक्समा वाईमा डिपेन्ड गर्दैन, पाथमा डिपेन्ड गर्छ. पाथमा डिपेन्ड गर्छ भनेको के हो भने, सपोज मैले अब फेरि मैले दिपेन्द्रकै एक्जाम्पल लिएँ अघि भनिसकेको हुनाले, उसलाई के मन लाग्यो भने डिस्टेन्स टाइमको मतलब छैन, मलाई पैसा जोगाउनु छ, उसो भए कुन बाटो भयो भने सबभन्दा कम पैसा लाग्छ भनेर हामीले हिसाब गऱ्यौँ भने, त्यो चाहिँ बाटोमा म के गर्छु भन्नेमा डिपेन्ड गर्दैन नि, त्यो बाटो जाँदा हुने टोटल खर्च चाहिँ एक्स वान एक्स टूको टोटल खर्च जुन जे आउँछ नि,
त्यो टोटल खर्च एक्स वाईमा डिपेन्ड गर्दैन, गरे जस्तो देखिन्छ, तर वाई र एक्स त यिनीहरू एकअर्काको फङ्सन हो नि, वाई त फङ्सन अफ एक्स हो नि, यहाँ हामीले लेखेको छ नि, अनि वाई जब हामी एक्स सब्स्टिट्युट गर्छौँ यसलाई इन्टिग्रेट गर्यो भने त एक्सको भ्यालु राखेपछि त जेको एउटा फिक्स भ्यालु आउँछ नि, जस्तै अल्फा वान जाँदा 6000 लाग्यो, अल्फा टू जाँदाखेरि 900 रुपियाँ लाग्यो, अल्फा थ्री जाँदा 15000 लाग्यो, थुप्रै भ्यालु हुनसक्छ नि, हिँडेर जाँदा अलिक 9000 रुपियाँ लाग्यो, त्यो एमाउन्ट त फिक्स आउँछ नि, डज नट डिपेन्ड अन एक्स एन्ड वाई. तर अब अल्फा भनेको के हो त भन्दा, ऊ गइरहेको बाटो भन्दा मलाई उसले फरक बाटो जाओस् जस्तो लाग्यो. मैले उसलाई तिमी दिल्ली जाऊ अनि दिल्लीबाट नयाँ त ऊ देहरादुन हुँदै वहाँ डडेलधुरा हुँदै हिँडेर आऊ भनेर पठाएँ भने अल्फाको भ्यालु एउटा भयो, तर यहाँबाट तिमी बुटवल जाऊ त्यहाँबाट सिधै हिँडेर जाऊ भने पनि अर्को अल्फाको भ्यालु आयो भनेको है. ओके, अब यो अल्फालाई फेरि एकचोटि तिमीहरू विचार गर, दिस इज भेरी गुड यु आर थिङ्किङ दिस वे, तर यसलाई सिद्धियो नभन, अनि अरू कसैलाई केही यसमा थप सोध्नु छ या मलाई हेल्प गर्नु छ भने भनिदेऊ त प्लिज, म फसिसकेँ अल्फामा निक्लिनै सकिनँ. कोही बोलेन, मलाई अर्को सोध्नु छ, सोध के सोध्नु छ. अघि नैको स्लाइड नम्बर 11 जानुहोस् न सर. कुन चाहिँको? मैले स्लाइड देखाउन थालेकै छैन. नै नै अघि नै देखाएको छ. लास्ट क्लासको? हजुर. ओहो, ल स्लाइड नम्बर 11 कुन हो? ल यो हो, यो हो स्लाइड. यो होइन सर, यो होइन सर. ए त्यो अनि स्लाइड नम्बर होइन, पेज नम्बर. ओके ओके, पख है भाइ एकछिन. डिङ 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 डिङ. ओके ल, ए 11, ल 11 पुग्यौँ हामी. अनि त्यो 11 फर्स्ट स्टेपको सेकेन्ड टर्म बुझेन कैसे मैले, त्यो डेरिभेटिभ. भाइ फेरि भन त, कुन हो फर्स्ट स्टेपको सेकेन्ड टर्म भनेको? यहाँ यो बुझेनौ? सबभन्दा टपको सर. त्यही त, यहाँ हेर न स्क्रिनमा हेर त, यहाँबाट यो आएको बुझेनौ? फर्स्ट टर्म बुझे, सेकेन्ड टर्म बुझेन के सर, माथिको. त्यही त, यो बुझेनौ भनेको. ए भाइ यो त यहाँ हेर, यो यहाँ हेर. त्यही त, भख न तिमी बुझे पनि त मलाई त एकछिन सोच्नु पर्यो नि. तिमी फेरि हाम्रो कुरै बुझ्दैनौ, यस्तो रातभरि अर्कै घोकेर आज तिमी अर्कै सोध्छौ, एकछिन टाइम लाग्छ क्या. अनि त्यस्तो बेलामा गुड क्वेसन, गुड क्वेसन भन्दै सोच्नु पर्छ. यो यहाँ आयो होइन, यो पछाडिको त हामीले केही गरेकै छैन नि. यो 1+y² जुन लेखेको थियो नि यहाँ छ कि छैन? र एउटा कुरा म यहाँ दोहोऱ्याउँछु है, पहिले मैले यो नोट लेख्दाखेरि कहिले काहीँ जस्तै फोटो खिच्दा यता छोपिएको, काटिएको अथवा जानी जानी एउटा डट छुटेको छ भने म त्यसलाई वास्ता गर्दिनँ, त्यतिकै दिइदिन्छु. त्यसको दुईवटा कारण छ. सबभन्दा मुख्य कारण त म अल्छी भएको, तर त्योभन्दा पनि मुख्य कारण के हो भने तिमीहरूले पढ्न चाह्यो भने पढ्छौ कि पढ्दैनौ भनेर आफैलाई इभ्यालुएट गर्नलाई हो. जस्तै यसमा हेर है भाइ, तिमीले सोध्यौ नि यो वाई माइनस टू जहाँको त्यही छ हो, ठिक छ? त्यो स्टेप बुझेछ, त्योभन्दा माथिल्लो छ यो. अब यो भन्दा माथिल्लो के, माथिबाट यहाँ आएको नबुझेको कि के हो त्यो डिएफ्वाई बुझेन. पख एकछिन, तिमीले योबाट यो आएको नबुझेको कि यही आएको नबुझेको हो? त्यो माथिकै आएको बुझेन सर. अनि त्यो त अघिल्लो पेजबाट आउँछ नि त, यहाँबाट आउँछ नि त. यहाँ हेर, मैले टाइम T12 निकाले, यो हाम्रो एफ हो हजुर. अनि बाटो एक्सट्रिमम हुनको लागि डिएफ बाई डिवाई इक्वल्स टु 0 हुनुपर्छ. यो एफलाई मैले अब यसमा राखेँ भने वाईसित डेरिभेटिभ गरेँ भने यो अगाडिको टर्म आउँछ, अनि वाई डटसित डेरिभेटिभ गरेँ भने यो भित्रको टर्म आउँछ यति. र यो कसरी आउँछ यहाँ हेर, अब यो तल र माथि भयो, म यसलाई अलिकति सानो पार्छु है, देखिन्छ होला. यो कसरी आउँछ हेर है, हाम्रो जब यो एफ हो भने यो वाई डटसित डेरिभेटिभ लिँदाखेरि मुनिको 2g जस्ताको तस्तै आयो हो. अनि 1+y² भनेको के हो? खोइ कहाँ छ यो, यो वाई डटको रेस्पेक्टमा हो नि हो हजुर. बोल्दैनौ फेरि, यो 2gy मैले जस्ताको तस्तै राखेँ, यो पछाडिको भ्यालु छ नि, यो 2gy को रुट अन्डर हो, हेर त यो यति छ नि हजुर. यो देख्दैछौ, यो टोटल भनेको यो मुनिको. अब यो 1+y² वाई डटको रेस्पेक्टमा डेरिभेटिभ लिँदा के आउँछ? 1/2, अनि 1+y² तल्लपट्टि आउँछ, अनि 2y आउँछ, 2 र 2 क्यान्सल हुन्छ. ए बुझे बुझे सर, बुझे. तिमीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, यदि मैले कुनै हिसाब बुझेको छु भने त्यो एकदमै सजिलो हुनुपर्छ मैले, किनभने म गाह्रो हिसाब मलाई आउँदै आउँदैन. त्यही भएर तिमीहरूले यो खालि यो गाह्रो छ भनेर टेन्सन लियो भने चाहिँ तिमीहरू बुझ्दैनौ, होइन भने दे आर भेरी सिम्पल. मैले ए भाइ तिमीले एकदम ठिक गरे सोधेर, तर यो सबै यति सिम्पल कुरा हो नि,
मैले त बुझेको छु भने यो जसले पनि बुझ्न सक्छ. ओके लेट्स मुभ. अब हामी अगाडि त बढौँ. तिमीहरूको तिन साढे तिन एक घन्टा हुन लागिसक्यो, केही गरेको छैन भन्ने होला, कोही कोहीलाई रिस उठिसक्यो होला. पख यहाँनिर हामी कहाँ थियौँ, यहाँ हेर्दै थियौँ. ओके अझै पनि मैले यहाँ हेर, मैले तिमीहरूलाई अघि पनि भने हामीले यो किताबको कुनै पनि सेक्सन नपढिकन मेरो इच्छा के हो भने अहिले गरे जस्तै तिमीहरूलाई जुन नोट मैले दिएको छ, जुन गोल्ड स्ट्यान्डको किताब हो भनेको छ र हामीलाई जे सिलेबस थाहा छ त्यो सिलेबस तिमीहरूले पढेर आएर मेरो पसिना निकाल्ने हो खासमा. तर तिमीहरू के गरिरहेछौ, चुप लागेर बस्छौ, दिएको झिङ्गा टाँसेको डट हराएको समेत घोकिदिन्छौ, जाँचमा लेखिदिन्छौ, सबै लेखेपछि अलिकति मिस्टेक गर न, 10 मा 9 दिउँ भन्यो, सबैको 90 आउँछ. तर हामीमा ममा पनि कन्सेप्टको प्रब्लम हो, त्यही भएर हामीले यसलाई अझै रेगरसली छलफल गर्नु पर्यो, अहिले गरेको जतिले पनि पुग्दैन. आज हामी अब धेरै गप भयो, त्यही भएर मैले डिस्कसन धेरै गर्नु पर्यो, बरु भ्याइएन भने यसलाई अर्कोचोटि गराउँला, भ्याइएन भने छोडिदिउँला भनेको. तर हामी कोर्स नभ्याउने प्रब्लमै छैन. यता हेर है, हामीले अस्ति के गर्यौँ, स्ट्रेट लाइनको कुरा गर्यौँ, आज हामी जियोडेसिक्सको कुरा गर्छौँ. र जियोडेसिक्सकोमा चाहिँ हाम्रो गोल्ड स्ट्यान्डको किताबबाट लेखेको मैले यो कपी गरेर राखेको हो. र प्लिज अहिले पनि केही बुझेन भने मलाई बिचमा यो अहिले छलफल गर्दै गरेको कुरा है, योभन्दा पहिलेको र अब आउने कुरालाई एकछिनपछि गरौँला. अहिले यो ग्रेट सर्कलको बारेमा केही बुझेन भने बिचमा सोधिहाल्नु हुन्छ, कहिले सिद्धियालाएर सोधौँला भन्नु पर्दैन है. यसले के भन्यो भने, गोल्ड स्ट्यान्डले के भनेको छ भने, जब हामीले स्ट्रेट लाइन निकाल्यौँ नि उस्तै तरिकाले जसरी हामीले स्ट्रेट डिस्टेन्स बिट्विन टू पोइन्ट चाहिँ स्ट्रेट लाइन हुन्छ भने स्पेयरमा पनि हामी निकाल्न सक्छौँ र त्यो ग्रेट सर्कल हुन्छ अथवा हामीले के हुन्छ भनेर यसले भनिदियो, त्यो गरेको छैन, त्यसलाई मैले यहाँ डिराइभ गरेको छु. अब सबभन्दा पहिले सर्कल र ग्रेट सर्कलमा के फरक छ भने, हामीले कुनै एउटा स्फेयर लियौँ, यहाँनिर यो देखाउन अलिक सजिलो भयो मलाई अनलाइन भएर, एउटा स्फेयर लियौँ भने सपोज मैले एउटा भनौँ न फर्सी अथवा फर्सी छ कि छैन थाहा छैन, तरबुजा एउटा लिएर त्यसलाई मैले सबभन्दा माथिपट्टिबाट हेर त, तरबुजालाई मैले समाते सबभन्दा माथिबाट काटेँ भने के हुन्छ, एउटा सर्कल बन्छ नि, त्यो जुन यसरी काटेको भाग हुन्छ नि रेड रेड कलरको त्यो सर्कल बन्छ. तर यदि मैले अलिक तल काटेँ भने के हुन्छ, अलिक ठुलो सर्कल बन्छ. त्यस्तै डिफ्रेन्ट ठाउँमा मैले काट्दै गएँ भने यो सर्कल यहाँ काट्यो भने एकदम सानो सर्कल बन्छ, अलि ठुलो अलि ठुलो अलि ठुलो. बिचमा परेर काट्यो भने अथवा सेन्टरबाट पास भयो भने त्यो एकदमै ठुलो सर्कल बन्छ, त्यसपछि फेरि घट्न थाल्छ, घट्दै गर्दै यहाँ पुग्दाखेरि जिरो हुन्छ. त्यही भएर कुनै पनि स्फेयरमा सेन्टर भएर पास भएर हामीले एउटा क्रस सेक्सन बनायौँ या त्यसलाई काट्यौँ भने जुन सबभन्दा ठुलो सर्कल बन्छ त्यसलाई ग्रेट सर्कल भनिन्छ. यो खालि ज्योमेट्रीको कुरा हो, यो डेफिनेसन हो. राइट एङ्गल अथवा प्यारलल लाइन या सर्कल इलिप्स भने जस्तै, ग्रेट सर्कल भन्नाले के बुझ्छौँ, कुनै पनि स्फेयरलाई हामीले यसरी काट्दै जाँदाखेरि जुन सर्फेसले अथवा जुन सर्कलले काट्दाखेरि, जस्तै सर्फेस थुप्रै हुनसक्छ, मैले यहाँनिर यो कहीँ इन्टरनेटबाटै लिएको फोटो हो, एउटा सर्कल अर्को सर्कल अर्को सर्कल बढ्दै गयो नि सर्कलको त्यो डायमिटर अथवा रेडियस, यहाँतिर पुगेपछि कहाँनिर यसको सेन्टर अलिक क्लियर भएन मलाई पनि, यहाँनिर पुगेपछि बढ्यो तर त्यसपछि घट्दै गयो भनेको यो हाम्रो ग्रेट सर्कल हो, यो हाम्रो ग्रेट सर्कल हो. अब यसलाई यसरी नै काट्नुपर्छ भन्ने छैन, यसलाई यसरी काटे पनि भयो नि, जसरी काटे पनि सेन्टरबाट ला केमा गयो फेरि कताबाट गुगलतिर पुगेँ म, जताबाट काटे पनि सेन्टरबाट पास हुने सर्कलभन्दा ठुलो सर्कल बन्दैन, त्यही भएर त्यो ग्रेट सर्कल हो. अब हाम्रो यो च्याप्टरको प्रब्लम के छ भने, ओके यो प्रब्लम किन हामीलाई ग्रेट सर्कल इम्पोर्टेन्ट छ भने, सपोज अर्थलाई हामीले एज्युम गरौँ एकदम सिम्पलेस्ट फर्स्ट एप्रोक्सिमेसनमा स्फेरिकल सर्फेस हो, कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने कुन बाटो जाँदा सबभन्दा छोटो बाटो पुगिन्छ होला, या कुनै पनि स्फेरिकल भनौँ न एस्ट्रोनोमिकल प्रब्लम या इभन हाम्रो मोलिक्युलको प्रब्लममा पनि कुन बाटो जाँदा सबभन्दा छिटो पुगिन्छ होला भन्नको लागि हामी यस्तो खालको क्यालकुलेसनहरू युजफुल हुन सक्छ भनेर मैले मोटिभेट होस् भनेर गरेको. र यहाँ चाहिँ मैले के देखाउन खोजेको भने, कन्फ्युज के नहुनु भने, अगाडिको पिक्चरबाट सर्कल जहिले पनि यसरी नै बन्छ भन्ने छैन. एउटा तरबुजालाई मैले यसरी काट्नुको सट्टा यसरी काटे पनि सर्कल बन्छ, जस्तै यहाँ अलिअलि यो यसलाई घुमाए पनि भयो, अथवा यसरी नकाटेर यसरी काट्नुको यसरी काटे पनि भयो भनेर कन्फ्युज नहोस् भनेर मैले यसमा यो दुईटा ग्रेट सर्कल देखाएँ. एउटा यसरी काट्दा पनि ग्रेट सर्कल बन्छ, यसरी काट्दा पनि बन्छ, यो जसरी काटे पनि भयो. र हामीलाई प्रब्लम के दिएको छ भने, यो के आयो फेरि, ए यो फेरि, ए मैले बल्ल बुझेँ, त्यसमा लिङ्क राखेको रहेछ, त्यहाँ क्लिक गरेँ कि अन्त जाँदो रहेछ, ल अहिले छोडिदिउँ. ओके हामीले के गर्यौँ भने,
जस्तै कुनै एउटा स्फेयरमा कसैलाई यो पॉइंट देखि हामीले 1 र 2 भनेर भन्थ्यौ नि साउन्ड सुनिएन हेलो अहिले सुनिराछ सुनिराछ ए भाइ तिम्रो साउन्ड सिस्टम हेर त म त चिच्याको चिच्याइ छु अघि देखि घाँटी दुख्यो भनेको झन् चिच्याइरा छु त हो सर आइरा छ आवाज मजाले आइरा छ आवाज लाजा ओके ल ल ठीक छ कसै कसैलाई ठुलो चाहिन्छ होला अब म के गर्नु पखाइ अघि तातो पानी ल्याए त्यो पनि सिद्धियो अब पखाइ यहाँ एउटा अलिकति पानी खायो त्यो अलिकति तातो पानी खाएर झन् जोड जोडले बोल्नु पर्यो उनको नेटमा प्रब्लम होला नि सर नेट त ठिकै छ नत्र उसले बोलेको कसरी आउँथ्यो मेरो आवाज मात्रै फिल्टर एउटा छ नि हाम्रो साइन्टिस्ट रातो कपडाले के हुने भन्ने त्यसलाई सोधौँ न साउन्ड मात्रै कसरी नेटमा फिल्टर गर्न मिल्छ भनेर यस्तो होला सिडिपीको टिसर्ट लगायो भने मेरो साउन्ड चाहिँ एक ठाउँबाट हट्छ होला ओके लेट्स गेट ब्याक लेट्स गेट गो ब्याक टु बी सिरियस अब अहिलेको हाम्रो प्रब्लम के हो भने भेरिएसनल प्रिन्सिपल युज गरेर हामी के फाइन्ड आउट गर्न खोजिरहेछौँ भने हामीले प्लेनमा त स्ट्रेट लाइन हुन्छ भन्ने थाहा पायौँ तर एउटा स्फेरिकल सर्फेस अथवा यही टाउको तिमीहरूलाई अहिले देखाउन सजिलो भएर मैले टाउको एक्जाम्पल दिएँ है मेरो टाउकोमा कुनै एउटा ठाउँबाट कुनै अर्को ठाउँसम्म लाइन तान्न मन लाग्यो कसैलाई भने कुन लाइन चाहिँ सबभन्दा छोटो हुन्छ भनेर अब मैले यसरी ताने यसरी ताने यसरी ताने यसरी ताने विभिन्न तरिकाले अथवा यसरी तलबाट गएर पनि जान सक्छ कुन बाटो चाहिँ सबभन्दा छोटो हुन्छ जान्न मन लाग्यो भने हामी त्यो अब क्यालकुलेट गर्छौँ भेरिएसनल प्रिन्सिपल युज गरेर र सिम्पली के हो भने स्फेयर भएको हुनाले मैले यसमा यो यो कतिपयलाई यो पनि अब अझै इलाबोरेट गर्नु पर्ला भनेर मैले यहाँ त्यही यहाँदेखि यहाँसम्म जानलाई कुन बाटो सबभन्दा छोटो होला भनेर जान्नको लागि हामी स्फेरिकल कोअर्डिनेट युज गर्छौँ यो यो तिमीहरूले त्यति धेरै टेन्सन लिइरहनु पर्दैन तर स्फेरिकल कोअर्डिनेट भन्नाले हामी के बुझ्छौँ एउटा आर हुन्छ आर भनेको रेडियस हो तर अहिले हामीले स्फेयर लियौँ भने त्यो सेन्टरलाई हामीले ओरिजिन मान्यौँ भने जुन सर्फेस पनि त्यसको सेम आर डिस्टेन्समा हुन्छ अर्को थिटा भयो अर्को फाइ हो थिटा भनेको यो वाई जेडले बनाएको एङ्गल हो भने त्यो जस्तै भनौँ न हामीले यो सर्फेसमा लाइन तान्यौँ यो अर्कोमा क्लियर छ कि छैन यसमा अलिक क्लियर छ तर कन्फ्युज चाहिँ नहुनु है यहाँदेखि यहाँसम्म जाने बाटोमा थिटा यो हो भने यो एङ्गल अथवा यो जेड एक्सिस हो भने यो थिटा भयो त्यसको प्रोजेक्सन फाइ भयो आर भनेको त यही डिस्टेन्स भयो यसमा पनि प्रष्टै देखाएको छ र मैले के गरेँ भने अब अघि जस्तै हो हामीले भेरिएसनल प्रिन्सिपलमा अघि जस्तै हो भनेर मैले डिएक्स डिवाई डिजेड किन लिएको भनिरहनु परेन त्यो तिमीहरूलाई थाहै छ अब हामी के गर्छौँ मलाई डिस्टेन्स चाहिएको हो नि यहाँदेखि यहाँसम्म जाँदाखेरि कुन बाटो छोटो हुन्छ भनेर डिस्टेन्स चाहिएको भने म एउटा स्मल सेक्सन लिन्छु त्यहाँनिरको डिएक्स डिवाई डिजेड क्यालकुलेट गर्छु स्फेरिकल कोअर्डिनेट सिस्टममा एक्स भनेको यो हो वाई भनेको यो हो जेड भनेको यो हो हामी सबैलाई थाहा छ एक्सको डेरिभेटिभ लिँदाखेरि अब आर थिटा र फाइ तिनवटा छ त्यही भएर एकचोटि आर एकचोटि फाइ एकचोटि थिटा ए कता गयो एकचोटि फाइ यो फाइ फाइ यो चाहिँ थिटा रहेछ कुन अगाडि कुन पछाडि मतलब छैन मैले यसमा चाहिँ फाइको रेस्पेक्टमा लिएछु यहाँ थिटा अनि वाई लिँदा चाहिँ आर अनि यहाँ थिटा र यहाँ फाइ लिएछु यो तिनवटाको मैले डेरिभेटिभ लिएँ जस्तै जेडमा चाहिँ फाइ नभएको हुनाले दुईवटा मात्रै टर्म आयो अब यो तिनवटाको स्क्वायर गरेर सम गऱ्यो भने के दिन्छ त्यो स्मल एक्समा अथवा मैले कुनै एउटा स्मल सेक्सन लिएको छु भने त्यति बेला त्यो पाथको एलङमा त्यो डिस्टेन्स दिन्छ त्यसैलाई मैले यहाँनिर लेखेको छु ए डिएस स्क्वायर भनेको अब के हो यो त थ्री डी भयो नि त डिएक्स डिवाई डिजेड भयो यो तिनवटा भ्यालु मैले राखिदिएँ डिएक्सको डिवाईको डिजेडको भ्यालु राख्दाखेरि इन्ट्रेस्टिङली के हुन्छ भने अब यसमा एउटा कुरा के छ भने स्फेयर हुने बित्तिकै डिआरको भ्यालु कति हुन्छ भन्नु त आरको भ्यालु त जति रेडियस हो त्यति हुन्छ चेन्ज इन रेडियस कति हुन्छ एउटा स्फेयरमा मैले एउटा स्फेयर लिएँ यहीँ पछाडि जाउँ न फेरि एउटा अझ सेन्टर पनि देखिने गरी जाउँ एउटा स्फेयरको हामी जहिले पनि सर्फसमा छौँ भने सेन्टरबाटको डिस्टेन्स कति हुन्छ आर नै हुन्छ आर नै हुन्छ आर चेन्ज हुँदैन थिटा र फाइ चेन्ज हुन्छ किनभने यहाँ लियो भने थिटा छ यहाँ लियो भने थिटा यता गयो अनि यसको प्रोजेक्सन पनि फाइ पनि चेन्ज हुन्छ तर स्फेयर छ भने त्यसको सिमेट्रिकल एकदम स्फेयर छ भने त सेन्टरबाट जहाँ गए पनि आर हुन्छ त्यही भएर यसमा एउटा सिम्प्लिफिकेसन के हुन्छ भने डिआरवाला टर्म सबै जिरो हुन्छ यो तिनटै जिरो भयो अब डिएक्सको स्क्वायर गर्दा यहाँ हेर त आर स्क्वायर साइन स्क्वायर थिटा आउँछ यहाँ आर स्क्वायर कस स्क्वायर थिटा आउँछ त्यो दुईवटाको सम गर्यो भने त त्यो भनेको त वान हुन्छ सिम्पली के हो भने यो तिनवटा टर्म जिरो हुन्छ अनि बाँकीको स्क्वायर गरेर एड गर्यो भने हाम्रो प्रब्लम सिम्प्लिफाई भएर यति मात्रै आउँछ यो केही गरेको छैन है खालि तिमीहरूले एसी जाँच दिएर अथवा जाँचै नदिकन पास भएको भाइ बहिनीलाई सोध्यो भने यो तिनवटा राख्यो भने उनीहरूले त्यो आएको बताइदिन्छन् है यसलाई स्क्वायर यो तिनवटा जिरो भएपछि
यो तीनटा जीरो भयो यसको स्क्वायर यसको स्क्वायर यसको स्क्वायर यसको स्क्वायर र यसको स्क्वायर गर्ने अफकोर्स यो ए प्लस बी भएपछि ए प्लस बी होल स्क्वायर भयो र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ माइनस छ यो तल प्लस छ तर यसमा के हुन्छ टु एबी गरेर यसमा पनि टु एबी गर्दा एउटा माइनस आउँछ एउटा प्लस आउँछ त्यही भएर यो दुइटा टर्म क्यान्सल हुन्छ यति मैले डिटेलमा अघि तिमीहरूलाई प्रब्लम भएको भएर भन्ने है यो वास्तवमा यति डिटेलमा जान जरुरी होइन यो तिमीहरूले गर्नुपर्ने काम हो ओके त्यो तिन एड गरेपछि यस्तो सिम्प्लिफाई हुन्छ र मैले आर स्क्वायर कमन लिएँ डिएस भनेको के भयो त्यो सेक्सन भयो र मैले के गरेँ भने यहाँनिर जब यो आर स्क्वायर कमन लिएँ अथवा यो डिएस स्क्वायर हुँदा आर स्क्वायर थियो डिएस कमन लिएँ डिस्टेन्स भएको हुनाले नेगेटिभ साइन मैले राखिनँ त्यो गर्दाखेरि डी थिटा मैले कमन लिएँ भने के आउँछ हेर त यहाँनिर डी फाई स्क्वायर डिभाइडेड बाई डी थिटा स्क्वायर आउँछ त्यसलाई मैले फाई डट भनेर डिफाइन गरेँ यो मेरो अघिको वाई जस्तो भयो यो मेरो अघिको एक्स जस्तो भयो अरू केही पनि भएन अब यो डिएसलाई इन्टिग्रेट गरेँ थिटा वानदेखि थिटा टूसम्म थिटा वानदेखि थिटा टू भन्नाले हामी के बुझ्छौँ भने हामीले खोजेको यहाँदेखि यहाँसम्मको बाटोमा सेन्टरबाट यसरी लाइन तान्दा जेडले बनाएको एङ्गल यसलाई थिटा वान जेड एक्सिससित यो लाइनले बनाएको एङ्गल थिटा टू भयो भने त्यो थिटा वानदेखि थिटा टू इन्टिग्रेट गर्दा यति भयो यो अब हाम्रो अघिको जे जस्तो भयो र यसले डिस्टेन्स रिप्रेजेन्ट गर्छ कुन डिस्टेन्स थिटा वानदेखि थिटा टूसम्म जाँदाखेरि कभर गरेको टोटल डिस्टेन्स र यो डिस्टेन्स केमा डिपेन्ड गर्छ हामी कुन बाटो जान्छौँ त्यसमा डिपेन्ड गर्छ अब कुन बाटो हामीलाई जान मन छ जुन बाटो जाँदाखेरि यो डिस्टेन्स मिनिमम हुन्छ त्यो मिनिमम हुनको लागि हामीले के पढेको छ त्यो अगाडि हामीले इक्वेसनमा जे लेखेको थियो जे हामीले खोजेको त्यो एक्सट्रिमम हुनको लागि के हुनुपर्छ यो एफ भन्ने क्वान्टिटीले यो कन्डिसन सेटिस्फाई गर्नुपर्छ यो हाम्रो 2.11 किताबको इक्वेसन हो अब त्यसलाई मैले त्यहाँ सब्स्टिट्युट गरेँ भने अब हेर है अघि सोधेको जस्तै यो एफ हो भने अब यसको यहाँ चाहिँ के हुन्छ अलिकति फरक पर्यो मैले यसलाई अर्को लेख्नुपर्ने रहेछ डिएफ बाई यहाँ के हुन्छ भन त हाम्रो फाइ चाहिँ वाई जस्तो छ नि डिएफ बाई डी फाइ माइनस डिडी थिटा df by d phi dot equals to 0 हुन्छ जुन मैले अर्कोमा लेखे होला मोस्ट प्रोबेबली एकैछिन है ए यो मैले यहाँ रातो घेरामा चाहिँ यो हाम्रो अब f भयो भनेर देखाउन खोजेको है अरू केही होइन अब त्यो हाम्रो अहिले कस्तो छ ए कता गयो त्यो त ए मैले त्यसमा लेखिनँ छु ल ठिकै छ तिमीहरू आफै जान्ने छौ मैले के गरेँ यो f को भ्यालु यहाँ राखेँ तर y होइन है यो यो मैले अगाडिको इक्वेसन कपी गर्दा y भएको अहिलेको केसमा चाहिँ यो के हुन्छ del df by del phi dot del phi minus d d theta del phi f त्यही है यो मुनि चाहिँ y को ठाउँमा phi x को ठाउँमा theta है obvious for obvious reason like in earlier cases अब मैले यो f को भ्यालु यहाँ राखे भने phi dot सित डेरिभेटिभ लियो भने यहाँ phi dot छ phi सित डेरिभेटिभ लियो भने यहाँ phi छैन भनेको phi सितको डेरिभेटिभ 0 हुने रहेछ हामीलाई अलिकति सजिलो भयो त्यही भएर फर्स्टको टर्म जिरो भयो माइनस डिडी थिटा अनि फाइ डटसित डेरिभेटिभ लिँदा यो आउँछ त्यसपछि हामीलाई के थाहा छ कुनै पनि क्वान्टिटी जिरो हुन्छ भने त्यो डेरिभेटिभ जिरो भए कन्स्टेन्ट हुनुपर्छ कन्स्टेन्ट भए यस्तो हुनुपर्छ अब यो चाहिँ केटाकेटीलाई तर्साउने म्याथमेटिक्स मात्रै हो यसमा गाह्रो केही छैन क्रस मल्टिप्लाईको एक्सपर्ट थियो हाम्रो एउटा भाइ कता गयो त्यो अहिले बुझेन भने त्यसैलाई सोध्नुपर्छ यसलाई मैले यताउति गरेँ फाइ डट लेखेँ फाइ डटलाई अब मैले फेरि यहाँ त्यसैलाई मैले रिराइट गरेँ अब यसलाई मैले इन्टिग्रेट गर्ने विचार गरेँ र त्यही भएर मैले यसलाई सिम्प्लिफाई गर्दै गएँ यसमा यो थपेको टर्म है के भन्छ यसलाई यो इन्टिग्रेट गर्नलाई के गर्नुपर्छ भन्छन् नि यसलाई मलाई भन्न चाहिँ आउँदैन है सब्स्टिट्युसन मेथड हो कि कोटेसन रुल हो कि एडिसन रुल हो जेसुकै रुल होस् यसमा ए स्क्वायरको ठाउँमा मैले ए स्क्वायर साइन स्क्वायर थिटा प्लस ए स्क्वायर कस स्क्वायर थिटा लेखेँ यति यति गरेपछि हाम्रो फाइको एउटा स्ट्यान्डर्ड इन्टिग्रल फर्ममा आयो स्ट्यान्डर्ड इन्टिग्रल फर्ममा आएपछि थिटाको रेस्पेक्टमा फाइको भ्यालु कस्तो आउँछ यु विल सी दिस वान अनि त्यसलाई फेरि अझै डाइरेक्टली लेख्दै पनि हुन्थ्यो तर त्यसलाई फेरि यो सब्स्टिट्युसन रुल गर्दाखेरि फाइ बराबर साइन इन्भर्स समथिङ आयो खालि यसमा अहिले मैले यसरी यसरी देखाउँदाखेरि यो आयो कि आएन त्यतिकै देखायो जस्तो लाग्छ लाग्नु पनि पर्छ सबभन्दा राम्रो कुरा के हो भने तिमीहरूले यहाँबाट सुरु गर यसलाई एकचोटि आफै हिसाब गर तर यसलाई चेक गरे पनि हुन्छ चेक गरेर यहाँ मिस्टेक रहेछ भन म त्यो करेक्ट गर्दिनँ तर अर्को पटक थाहा पाउँछु कहाँ मिस्टेक रहेछ भनेर है र यसलाई जिरो किन भयो बिकज द डिस्टेन्स इज अलवेज आर त्यसपछि यसको स्क्वायर गर्दाखेरि हाम्रो यस्तो टर्म आयो
त्यो टर्मलाई इन्टिग्रेसनमा राख्दाखेरि यो आयो, त्यसैलाई मैले खालि मल्टिपल क्रस यताउति गर्दाखेरि यो टर्म आयो, यसमा मैले भेरिएसन प्रिन्सिपलको कन्डिसन लगाउँदाखेरि त्यो डेरिभेटिभको इक्वेसन यस्तो भयो, यो इक्वेसनलाई मैले इन्टिग्रेट गर्नलाई अनेक सब्स्टिट्युट गरेको मात्रै हो। जस्तै यसलाई मैले ए मानिदिएँ, यो कन्स्टेन्टलाई ए मानिदिएँ, अनि फेरि यहाँनिर यसलाई इन्टिग्रेट गर्ने बेलामा यहाँ अर्को एउटा टर्म आयो, यसलाई मैले बी मानिदिएँ, कता गयो बी मानिदिएँ, अनि एउटा लेट जाइ इक्वल्स टू कट थिटा मानिदिएँ, अगाडिपट्टि यहाँ कट थिटा यहाँ आएको थियो त्यही भएर यसलाई मैले त्यो मानिदिएँ। तिमीहरू यदि इन्टिग्रेसनमा आफै एक्सपर्ट छौ भने यु डोन्ट ह्याभ टु लुक इन टु दिस, यु क्यान डु इट युर सेल्फ। त्यसपछि मैले यसलाई इन्टिग्रेट गर्दाखेरि यो भनेको साइन इन्भर्स फङ्सन जस्तो प्लस अर्को एउटा कन्स्टेन्ट हुँदो रहेछ, त्यसलाई मैले अल्फा मानिदिएँ र यसलाई रिराइट गर्दाखेरि यस्तो आयो। अब फेरि मैले यो फाइको ठाउँमा के लेखेको छ नि त्यसलाई मैले रिसब्स्टिट्युट गरेँ। जस्तै मैले के भन्न खोजेको, कर्थिटा आएको ठाउँमा जाइ लेखेँ भने जस्तै यसलाई रिराइट गरेँ भने हाम्रो इक्वेसन यस्तो आउँछ, के कस्थिटा इक्वल्स टु दिस आउँछ। यो इक्वेसनबाट त हामी थिटा र फाइको भेरिएसन बुझ्छौँ, तर यसलाई एक्स र वाईमा लेख्यो भने हामी धेरै बुझ्ने हुनाले मैले के गरेँ, यसमा कस्थिटा भनेको के हो ला मैले बिर्सेँ, कस्थिटा भनेको के हो, जेड इक्वल्स टु आर कस्थिटा हो है, उसो भए कस्थिटा भनेको जेड बाई आर हो, त्यही लेखेको छ यहाँ हेर है, मैले झेली गरेको छैन है। त्यो अगाडि हामीले स्पेरिकल कोअर्डिनेटमा लाँदाखेरि कस्थिटा लेखेको थियो नि, त्यसलाई मैले जेड बाई आर लेखिदिएँ। अनि साइन थिटा भनेको चाहिँ के हो अरे, खै के हो तिमीहरू जान्ने छौ आफै, साइन थिटा होइन, साइन थिटा कस फाई, साइन थिटा कस फाई भनेको एक्स एक्सिस होला, त्यही भएर यो एक्स बाई आर आयो। अनि साइन थिटा साइन फाई भनेको वाई हो, वाई बाई आर आयो, त्यही मैले सब्स्टिट्युट मात्रै गरेँ। साइन थिटा साइन फाई भनेको माइनस साइन थिटा साइन फाई भनेको त्यो, अब कसैले यो बिर्सिएको जस्तो लाग्यो भने यहाँबाट लेखेको है यो, अरू केही पनि ला थाला ए हामीलाई पनि खुवाउन, हामी पनि भएको छौँ। ओके, त्यसपछि मैले त्यसलाई इन्टिग्रेट गर्दै जाँदाखेरि लास्टमा यो सब्स्टिट्युट गरेपछि यति नै राखे पनि हुन्थ्यो, यसले थिटा र फाइको रिलेसन दिन्छ, तर हामीलाई अझ रमाइलो के हुन्छ भने मैले एक्सवाइजेडमा लेखेँ भने अलिक सजिलो लाग्छ। मैले एक्सवाइजेडमा लेख्दाखेरि यहाँ के आयो, एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टु जिरो जस्तो आयो नि। यहाँ लेख्दाखेरि जसरी लेखे पनि यो भनेको के हो, यो त इन्टिग्रेसन कन्स्टेन्ट हो नि अल्फा भनेको त, त्यही भएर यो एएक्स बिवाई प्लस सिजेड यो के पनि कन्स्टेन्ट हो है, हाम्रो कताबाट आयो के चाहिँ, के कताबाट आयो, इन्टिग्रेसन कन्स्टेन्ट होला, कहीँबाट त आयो तर कहाँबाट आयो मैले बिर्सेँ, होला होइन हो, ए यो वान बाई बीलाई के मानिदिएको रहेछ, ए वान बाई बी छ नि यो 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 साइन इन्भर्स जाई छ, वान बाई बीलाई के मानिदिएको रहेछ, यहाँ लेखा रहेछ नि त बी बराबर वान बाई के, सजिलोको लागि त्यो वान बाई बी स्क्वायर लेख्नु नपरोस् भनेर है। र अल्टिमेटली के आयो भने यो केएक्स केवाई एएक्स बिवाई प्लस सिजेड इक्वल्स टु जिरो आयो। यो के को इक्वेसन हो, एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टु जिरो हो भने के को इक्वेसन हो, प्लेन, कस्तो प्लेन, ओरिजिनबाट जाने हो। यसमा यदि एएक्स प्लस बिवाई प्लस सिजेड प्लस डी इक्वल्स टु जिरो भएको भए त्यो डीबाट जान्थ्यो, ओरिजिनभन्दा माथि तल डीको भ्यालु अनुसार यो ओरिजिनबाट जाने एउटा प्लेन हो। अब हामीले खोजेको चाहिँ के हो, मैले त्यो फिगर कहाँ गयो, त्यो फिगरलाई म यहाँ ल्याएर कुरा गर्छु ल, यो फेरि म कहाँ पुगेछु, म यो धेरैवटा आफै खोल्छु अनि आफै थाहा पाउँदिनँ के खोलेको छु भनेर है। हामी कुन च्याप्टरको कुन चिज कुरा गरिरहेछौँ, यसमा कुरा गरिरहेछौँ, ओके ओके, हामीले यो चिज कुरा गरिरहेछौँ, कुन ठाउँमा छौँ अहिले हामी, यहाँ छौँ, ओके म यहाँ सब्स्टिट्युट गरेर अनि यसमा छलफल गर्छु है। हामीले के गर्यौँ भने यो यो देखिन्छ है, अहिले हामीले के गर्यौँ भने यहाँदेखि यहाँसम्म जानलाई स्फेयरमा कस्तो खालको बाटो गयो भने चाहिँ हामी सबभन्दा छोटो बाटो जान्छौँ भनेर हिसाब गर्दाखेरि एउटा इक्वेसन दियो त्यसले, प्लेनको इक्वेसन दियो। अब प्लेन भनेको त के हो, यो त यस्तो हो नि, प्लेन भनेको त जस्तै यो एउटा प्लेन हो नि, यो प्लेनको इक्वेसन दियो, तर हामी त सर्कलमा गइरहेको छौँ नि, र प्लेन पासिङ थ्रु के हो, पासिङ थ्रु ओरिजिन हो, र यसको इक्वेसन के हो, एक्स स्क्वायर वाई स्क्वायर जेड स्क्वायर इज इक्वल टु आर स्क्वायर, किनभने हामीले ओरिजिन त सेन्टरमा मानेको छ त्यो हाम्रो कोअर्डिनेट सिस्टमको। यसको मतलब के भयो भने कुनै एउटा अघिको, फेरि अघिको फिगरमा म जान्छु, अघिको त्यसलाई अघि उतै गरेको, अनि ओके यहाँनिर के छ भने सबभन्दा माथिको जुन सर्कल छ नि यहाँ हेर है, यो सर्कलले के दिन्छ भने, म फेरि यसलाई एउटा, मैले तर्बुजा किनेर ल्याएको भए हुने रहेछ यहाँ त, अथवा खान पनि पाइन्थ्यो, एउटा तर्बुजालाई मैले चक्कुले होइन यसले काट्ने विचार गरेँ, यता हेर है, ध्यान दिएर सुन है,
ए भाई बहिनीहरूलाई अलि माया गरेर साउन्ड चाहिँ अफ गर न. आफू चाहिँ उहाँ छोरीलाई पर लगेर कहाँ सुताएर आयो, यहाँ तिमीहरू चाहिँ हल्ला गराइदिन्छौ. हेर मैले जुन यो माथिको सर्कल छ नि, माथिको सर्कल भएको ठाउँमा यति तरबुजा काटेर मलाई यो माथिपट्टिको तरबुजा यति सेक्सन खान मन लाग्यो भने मैले एउटा यस्तो खालको कुनै एउटा अलिक ठुलो, यसलाई के भन्छ नेवारीमा कट्टी हुई के भन्छ, एउटा यस्तो काट्ने हुन्छ चक्कु जस्तो एउटा प्लेनले यसरी काटेँ भने त्यो तरबुजाको भाग त यहाँ जोडिन्छ नि, यस्तो भएर आउँछ नि यता हेर. यसलाई मैले माथिको, यहाँ अहिले जुन तिमीहरू माथिको सर्कल देखिरहेछौ यो सर्कलबाट मैले एउटा यसरी छिराइदिएँ भने यहाँ माथि त एउटा तरबुजा आउँछ नि, त्यो तरबुजालाई यसरी लियो भने के हुन्छ, माथिपट्टि त जुन सर्कल छ नि त्यो सर्कल र यो प्लेनमा जुन बन्छ त्यो प्लेन त ओरिजिनबाट पास हुने प्लेन होइन, त्यसै गरी यहाँबाट गयो भने पनि होइन, बिचबाट गयो भने पनि होइन. यहाँबाट पास भयो भने चाहिँ के हुन्छ, बिचबाट मैले यसलाई यसरी राखेँ भने चाहिँ त्यो जुन तरबुजाको सेक्सन हुन्छ त्यो तरबुजाको सेन्टरबाट पास भएको एउटा सेक्सन बन्छ. र यो इक्वेसनले हामीलाई के बतायो भने हामीले हिसाब गर्दाखेरि अटोमेटिकल्ली अथवा इटसेल्फ के आयो भने यदि हामीले यो दुईटा पोइन्टबाट पास हुने एउटा प्लेन विचार गऱ्यौँ जुन प्लेन चाहिँ ओरिजिनबाट जान्छ भने त्यो प्लेनको बाटो भएर जाने बाटोबाट जाँदाखेरि चाहिँ यो डिस्टेन्स मिनिमम हुँदो रहेछ. एक्सट्रिमम हुन्छ तर मिनिमम हो कि म्याक्सिमम त्यो अहिले एक्सर्साइज थियो, त्यसमा अहिले कुरा आउँछ. र त्यही भएर हामी यसलाई के भन्छौँ, यो सर्कल चाहिँ जुन त्यो प्लेन जियोडेसिक्स भनेको चाहिँ सर्टेस्ट डिस्टेन्स हो, स्फेयरको जियोडेसिक्स चाहिँ ग्रेट सर्कल. कहिले काहीँ यो कुराले हामीलाई झन् घाटा हुन्छ, किनभने हामीले यस्तो कुरा भन्दा फन्डामेन्टल कुराहरूमा अलि अलि बढी ध्यान दिनुपर्छ है. जस्तै मैले के भन्न खोजिरहेको थिएँ, कुन फिगर, ओके यो होइन अझै अगाडिको फिगर, ओके यो फिगर हेर है, यो फिगरमा र यो फिगरमा तिमीहरूलाई के लाग्न सक्छ कसै कसैलाई भने, यो मैले पुरानो आफ्नो एक्सपिरियन्स भनेको. प्रिन्सिपल मेथडबाट भेरिएसनल प्रिन्सिपलको इक्वेसन युज गर्दाखेरि के पायौँ भने हो, यो मेरो कारण हो कि उताको कारण हो, अघि पनि म्याक्सिमम साथीहरूमा त्यही कम्प्लेन भइरहेको छ. मेरोमा पनि त्यस्तै आएको छ सर, अहिले सबैकोमा त्यस्तै भइरहेको दुई तिन मिनटदेखि त्यस्तै भइरहेको. मैले मेरो नेटमा केही प्रब्लम हो कि भनेर रिफ्रेस गरेँ, अरूतिर मैले नेटहरू केही चलाएकै छैन, त्यतातिरको प्रब्लम होइन होला. एकैछिन पर्ख है, भोक लागेको जस्तो भयो. भोक त मलाई जहिले लागिरहन्छ भाइ, भोक त नि भात खाइसकेर चुट्दाखेरि भोक लागिरहेको हुन्छ मलाई, त्यसको त चिन्तै नगर. अहिले घाँटी चाहिँ दुखेको छ. यो तातो पानी हो भाइ. ओके, मैले मैले कहाँदेखि मेरो साउन्ड बिग्रियो भनेर थाहा नपाएको हुनाले म एकचोटि मैले के गरेँ दोहोऱ्याउँछु. हामीले के गर्यौँ भने स्फेरिकल सर्फेसमा कुनै दुईटा पोइन्टको बिचमा कस्तो बाटो गयो भने सर्टेस्ट डिस्टेन्स हुन्छ भनेर जान्नको लागि स्फेरिकल सर्फेस भएको हुनाले हामीले स्फेरिकल कोअर्डिनेट युज गर्ने विचार गऱ्यौँ. र पहिले जस्तै हामीले एउटा स्मल सेक्सन लियौँ जसमा डिएक्स डिवाई डिजेडको स्क्वायरको रुटले हामीलाई त्यो स्मल सेक्सनको डिस्टेन्स दिन्छ, त्यो निकाल्नलाई
मैले एक्स वाई जेड को डेरिवेटिव लिएँ तर स्पेयर भएको हुनाले यो आरमा भेरी नहुने हुनाले यो अटोमेटिकली यो डिआर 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 तिनटै क्वान्टिटी जिरो भइहाल्छ डी थिटा र डिफाई मात्रै बाँकी रहन्छ र डिएक्सवाई स्क्वायर डिवाई स्क्वायर डिजेड स्क्वायर भनेको यो स्क्वायर यसको स्क्वायर यो सबै टर्महरूको स्क्वायर जोड्दाखेरि अल्टिमेटली अलिक सिम्प्लिफाइड भएर आउँछ किनभने साइन स्क्वायर कस स्क्वायर थिटाको सममा वान आउँछ अनि यो सिम्प्लिफाई हुन्छ दुईवटा ठुल्ठुलो टर्म त प्लस र माइनस भएर क्यान्सल हुन्छ र यो डिस्टेन्स चाहिँ के हो भने कुनै दुईवटा इलिमेन्ट्री सेक्सनको बिचको डिस्टेन्स हो त्यसलाई मैले वानदेखि टूसम्म इन्टिग्रेट गरेँ भने टोटल डिस्टेन्स आउँछ यो हाम्रो टोटल डिस्टेन्स हो भने भेरिएसनल प्रिन्सिपलको फर्मुलाले के भन्छ भने यो हाम्रो एफ हो जुन अब फाई र थिटाको भेरिएबल हो उसो भए यहाँ खालि वाईको ठाउँमा फाई र एक्सको ठाउँमा थिटा राख्ने हो जुन राखे पनि हुन्छ यदि हामीले यहाँ थिटा नराखेर फाई राखेको भए यहाँ थिटा डट आउँथ्यो जुन भनेको डी थिटा बाई डिफाई आउँथ्यो हामीले यसलाई थिटालाई चाहिँ इन्डिपेन्डेन्ट फाईलाई डिपेन्डेन्ट भेरिएबल मानेको मात्रै हो अब यसलाई मैले यहाँ यसो हेर्ने बित्तिकै हामी के देख्छौँ फाई र फाई डटको डेरिभेटिभमा फाई एपियर हुँदैन त्यसो भए यो मात्रै टर्म बाँकी रहन्छ यसलाई मैले यहाँ सब्स्टिट्युट गरेँ भने वाट वी गेट इज दिस यसलाई मैले सिम्प्लिफाई गर्नलाई अब यसपछि चाहिँ इन्टिग्रेसन गर्ने मात्रै हो अथवा यसलाई यो डिफ्रेन्सियल इक्वेसनलाई सल्भ गर्ने मात्रै हो यो गर्दै जाँदाखेरि सब्स्टिट्युट गर्दै जाँदाखेरि लास्टमा हाम्रो रिजल्ट यस्तो आयो जसमा के अल्फा यिनीहरू भनेको चाहिँ इन्टिग्रेटिङ इन्टिग्रेसनबाट आएका कन्स्टेन्टहरू हुन् जसलाई यहाँ आफ्नो रेस्पेक्टिभ ठाउँमा डिफाइन पनि गरिदिएको छ र यो डिफाइन गरेको टर्ममा अब थिटा थिटा फाई भनेको जुन छ त्यो त हामीले एक्सवाइजेडलाई डिफाइन गरेको थियो यत्तिकै भनिदिए पनि हुन्छ ओके दिस लुक्स इट इज अ ग्रेट सर्कल भने पनि हुन्छ तर यसलाई मैले एक्सवाइजेड सब्स्टिट्युट गरेँ भने वाट वी गेट एएक्स प्लस बिवाई प्लस सिजेड इक्वल्स टू जिरोको फर्ममा एउटा इक्वेसन आयो यो प्लेनको इक्वेसन भयो त्यसको मतलब के भयो भने स्फेरिकल सर्फेसमा दुईटा पोइन्टको बिचमा यदि मैले एउटा प्लेन इमेजिन गरेँ जुन प्लेन ओरिजिनबाट पास हुन्छ भने त्यो प्लेनले कभर गरेको ठाउँबाट गयो भने त्यो दुईटा पोइन्टलाई छुने पोइन्टमा गयो भने चाहिँ त्यसले सर्टेस्ट डिस्टेन्स दिँदो रहेछ र त्यसैलाई म एक्सप्लेन गर्नलाई यहाँ दुईवटा फिगरसँगै राखेर एक्सप्लेन गर्न खोजिरहेको थिएँ त्यो के हो भने ग्रेट सर्कल हुन्छ भने सपोज कहिले काहीँ के लाग्छ भने यो पोइन्ट र यो पोइन्ट भयो भने त ल यसबाट जान्छ यो र यो भयो भने ग्रेट सर्कल कसरी बन्छ मलाई हेल्प गरिदेऊ त सपोज यो दुईटा पोइन्टको बिचमा पासबाट पास हुने एउटा प्लेन चाहियो जुन ओरिजिनबाट जान्छ जुनलाई पठाएपछि ग्रेट सर्कल बन्छ मेरो क्वेसन बुझ्यो कि बुझिएन सर म भनौँ अर्को कुनै एउटा पोइन्ट कतै न कतै चाहिन्छ त्यो पोइन्ट यसरी छान्ने कि त्यो प्लेन ओरिजिनमै बनोस् हुन्छ सर ओरिजिनै छ त अर्को पोइन्ट किन चाहियो यो दुईटा पोइन्ट र ओरिजिन छ नि त हामीले यस्तो एउटा प्लेन हो त्यो एक्स डिवाई सिजेड भनेको के हो यो एक्स र वाई त यहाँदेखि यहाँसम्म हो आई मीन सर ग्रेट सर्कल नै बनाउन खोज्नु पर्ने कन्डिसन भन्नुभयो नि त तपाईले हो त ग्रेट सर्कल बनाउनलाई यो दुईटा र ओरिजिनको पोइन्ट भए पुगिहाल्यो नि पुग्छ सायद त्यो ओरिजिन सेन्टरमै पुगि परिराछ भने चाहिँ पोसिबल हुन्छ सर त्यो सेन्टरमै छ जस्तै ओके म यसलाई अझ सिम्पल तरिकाले बताउँछु सपोज यो दुईवटा पोइन्ट म यसलाई अफ गरिदिन्छु है यो दुईवटा पोइन्ट यसलाई अलिक ठुलो पारौँ पख है त्यो मैले भनेको मैले आफै प्रब्लम तिमीहरूलाई भनिरहेको छु तर के हो भने कहिले काहीँ के लाग्छ भने यहाँ पोइन्ट यहाँ पोइन्ट यहाँ पोइन्ट छ भने सेन्टरबाट पास हुन्छ यहाँ छ भने कसरी पास हुन्छ त्यसको इजी मैले एउटा अहिले तत्काल मेरो मनमा एउटा कुरा आयो सपोज मैले यो दुईवटा पोइन्ट चाहिँ यहाँ पोइन्ट राख्ने कसरी हो ल मलाई आएन यसरी राखिदिन्छु है यो एउटा पोइन्ट हो सपोज यो एउटा पोइन्ट पनि भेटियो ल यो एउटा पोइन्ट हो यसलाई ए भनौ न यो चाहिँ खै यसलाई मैले ब्ल्याक बनाइदिएँ उता पनि ब्ल्याक खै कस्तो बन्यो जस्तो छ कि भन्नुहोस् अर्को पोइन्ट यो हो र हामीलाई के लाग्छ भने नि मैले भनेको प्रब्लम म फेरि एकचोटि भन्छु है मैले यो मेरो पुरानो एक्सपिरियन्सको कुरा गरेको हामी फिजिकल्ली नसोच्ने कम सोच्ने भएको हुनाले यो दुईवटा पोइन्ट यो भनेको के हो सेन्टरबाट पास भएको सर्कलमा परेको पोइन्ट हो यदि यो दुईवटा पोइन्टको बिचको सर्टेज डिस्टेन्स निकाल्नु पर्यो भने डिस्टेन्स त थुप्रै छ यसरी जाला यसरी घुमेर जाला तर यो ग्रेट सर्कलबाट गएको डिस्टेन्स चाहिँ सर्टेस्ट हुन्छ भने त्यो प्लेन त यसरी काट्यो सेन्टरबाट गयो तर यो दुईवटा पोइन्टलाई काटेर सेन्टरबाट जाँदैन जस्तो लाग्छ भनेको के हो भने यदि मैले यो स्फेयरलाई इमेजिन गराए यो स्फेयरलाई घुमाइदिएँ भने नि रोटेट गराइदिएँ भने नि
त्यो पोइन्ट त अहिले ओहो यो पोइन्ट चाहिँ त्यसमा फिक्स भएको रहन्छ एकछिन पख एकछिन पख यो त मैले त यो पोइन्ट छुट्टै स्पेयर छुट्टै बनाएछु नि त ला के गरेर पछि त्यो फिक्स हुन्छ हौ ग्रुपिङ गर्नुपर्छ सर ग्रुपिङ गर्दैछु अलि टाइम लाग्छ क्या मलाई सपोज मैले यसलाई यसरी घुमाइदिएँ भने त्यो ग्रुपिङ गरेर पनि गएन तर यो चाहिँ ग्रुपिङ भएन छ के देख्यौ यस्तो भयो नि त अहिले हेर त यो यो मतलब यसरी घुमेर त्यहाँ गयो नि सिमिलरली मैले यसलाई यतापट्टि अर्को कतैतिर लगेँ भने राई यतातिर लगेँ भने फेरि यो पोइन्टहरू त त्यही पोइन्टसित घुमेर जान्छ तर यो त अर्कै ठाउँमा भयो नि यो भनेको के हो भने यो पोइन्ट र यो पोइन्ट त लगभग उस्तै उस्तै देखियो नि त अब त्यो भनेको के हो भने जुन स्फेरिकल सर्फेस छ अलिक मेरो टाउकोमा नराम्रो देखिएला तर म एकचोटि फेरि देखाउँछु है धेरैलाई के लाग्यो भने जस्तै यो ठाउँमा पहिलेको कुरा गरेको यो ठाउँमा दुईवटा पोइन्ट छ भने त यहाँबाट सेन्टरबाट पास हुन्छ यहाँ दुईवटा पोइन्ट छ भने त्यसलाई यसरी काट्नु भएन यसरी एउटा प्लेन इमेजिन गर्नु पर्यो जुन यहाँबाट सेन्टर हुँदै त्यो यसरी छिरोस् मैले खोजेको त्यही थिए सर अघि नै ग्रेट सर्कल पार्नलाई चाहिँ सेन्टर हुँदै त्यस्तो खालको खोजेर त्यो बाटो खोजेर प्लेन बनाउनु पर्छ भन्नु ओके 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 ल अब तिमीहरूले यसलाई हेरेपछि अझ अरू क्वेशन आउला तर अहिले कसैलाई केही क्वेशन छ यो ग्रेट सर्कलमा सर ग्रेट सर्कलमा छैन तर समराइज गरेर एउटा कुरा चाहिँ अझै बुझ्नु मन लाग्यो के कुरा सर हामीले होइन प्लेनमा टु पोइन्ट्सको जियोडेसिक हेऱ्यौँ स्फेरिकल सर्फेसमा टु पोइन्टको जियोडेसिक हेऱ्यौँ होइन अनि रिजल्ट आउँदाखेरि के भयो टु डाइमेन्सनल अब्जेक्टभित्र यदि जियोडेसिक खोज्यो भने त्यो वान डाइमेन्सनल अब्जेक्ट पुग्दो रहेछ यानि कि प्लेनमा खोज्न थाल्यो भने लाइन आउँछ स्फेयरमा खोज्न थाल्यो भने प्लेन आयो यसरी जेनरलाइजेसन गर्दै जाँदाखेरि नि अब जस्तै एन डाइमेन्सनल अब्जेक्टभित्र चाहिँ हामीले जियोडेसिक खोज्यो भने चाहिँ एन माइनस वान डाइमेन्सनल अब्जेक्ट निस्किन्छ त्यसरी जेनरलाइज गर्न मिल्छ सर त्यो बारेमा मलाई थाहै छैन तर प्लेनमा स्ट्रेट लाइन आयो भने त्यो यस्तो हो हामीले सर्टेस्ट डिस्टेन्स खोज्दाखेरि हामी वान डिमेन्सन त हटाइहाल्छौँ नि सायद तिमीले भनेको ठिक हो तर मलाई त्यो बारेमा थाहा नभएको हुनाले अहिले म हो र होइन भन्दिनँ ल कुरा बुझ्यौ ओके अब पख है मैले यसमा मैले यसपछि तिमीहरूसित छलफल गर्ने विचार गरेको थिएँ जस्तै मेरो प्लान अनुसार कहाँ म पुगेँ नै मलाई थाहा छैन ओके मैले यसमा यो कहाँ छ यो यो त होइन त यो त पुरानो चाहिँ आएछ लेक्चर नयाँमा हामीले के गर्यौँ यो त अघि देखाउनलाई गरेको होइन पख एकैछिन है मैले यहाँ सेयर गरेको छैन है तिमीहरूलाई टाइम धेर भयो जस्तो लाग्छ धेरैलाई कसैको के भन्छौ त्यो डाटा सिद्धियो जस्तो हुन्छ कसैको के सिद्धिन्छ है तर यसलाई यता हेर हामीले आज के गर्यौँ भने जियोडेसिक्सको कुरा गर्यौँ जियोडेसिक्स गरेर यो ग्रेट सर्कल हुन्छ भन्यौँ र मैले यसमा चाहिँ अलिकति डिस्कसन गरौँ भनेर खोजेको थिएँ र डिस्कसनमा चाहिँ तिमीहरूले 230 एकैछिन है म यहाँ मलाई त रुटिन पनि थाहा छैन 4 बजीसम्म रहेछ ओके उसो भए आज हामी के गरौँ भने नि अब यो रुटिन 4 बजीसम्म भएको हुनाले हामी जियोडेसिक्समा या त्योभन्दा अगाडिको कुरा छलफल गरौँ भेरिएसनल प्रिन्सिपललाई म नेक्स्ट टाइम कुरा गरौँला तर मलाई तिमीहरूले ज जसले होमवर्क बुझाएको छ नि विशेष गरी एक्स्ट्रा होमवर्क तिमीहरूको केही होमवर्कमा कमेन्टहरू गर्नु छ है र तिमीहरू सकेसम्म कोही पनि नजाऊ तर जाँदा जानु नै पर्ने भयो भने होमवर्क बुझाएको मान्छे चाहिँ एकैछिन बस है ओके आई विल नाउ स्टार्ट द्याट पार्ट यसमा मैले के गरेँ भने जस्तै तिमीहरूले 6 जनाले चाहिँ होमवर्क बुझायो जम्मा 6 जनाले त्यो लेखेरै होमवर्क बुझाऊ हेलो के भो आवाज आइरहेछ कि छैन छैन जस्तै 6 जनाले होमवर्क बुझायो भनेको के हो भने नि जस्तै होमवर्क सेट 1 होमवर्क सेट 2 भन्दा अलि बढीले बुझाएको थियो तर त्यो होमवर्क बुझाउने भनेको मेरो लागि होइन तिमीहरूको लागि हो जस्तै उदाहरणको लागि रोल नम्बर सुरजले विजिताले अनुपमले अर्को कसले मैले बिर्सेँ कि क्या हो निराजनले र सुदर्शनले चाहिँ अनि सुदीपले यिनीहरूले चाहिँ त्यो एक्स्ट्रा होमवर्कहरू क्लासमा ल है यो तिमीहरू गर भनेको पनि बुझाएको थियो होइन म तिनीहरूको होमवर्कको युज गरेर अरूलाई पनि केही देखाउनु पर्ने भएको हुनाले तिमीहरूको मैले नाम देखाएको होइन आई एम भेरी ह्याप्पी द्याट यु सब्मिटेड होमवर्क तर तिमीहरूको युज गरेर तिमीहरूलाई पनि अरूलाई पनि म केही हेल्प गर्छु ल जस्तै उसले
सुरजले गरेको होमवर्कमा मैले यसो हेरेको थिएँ, एकदम राम्रो होमवर्क गरेको छ, सबैले होमवर्क नराम्रो हुँदै हुँदैन, यो होमवर्क भनेको के हो भन्ने लाग्ला, जस्तै क्याटनरी भनेको के हो, अथवा हामीले त्यो पिङ खेलेको क्याटनरी हो कि होइन मैले एउटा सोधेको थिएँ, अर्को ब्राकिस्टोकरण प्रब्लममा किन मिनिमम टाइममा सर्टेस्ट डिस्टेन्स नगएर बाङ्गोमा जान्छ भनेर सोधेको थिएँ, धेरैलाई थाहा छ तर पनि लेख्ने बानी पनि विकास होस् भनेर उसले के लेखाएको छ भने ब्राकिस्टोकरण प्रब्लममा केही लेख्न खोजेको छ, द ब्राकिस्टोकरण प्रब्लम टु फाइन्ड ब्ला ब्ला भन्दा अनि हे झर्को लाग्यो नि, उहाँ मेसेज आइसक्यो फेसबुकमा हो कि के हो, उसले नो आइडिया सर लेखिदियो, एकदम राम्रो, कमसेकम मलाई थाहा त भयो यो यो एकदम राम्रो। अनि दोस्रो विजिताले गरेकोमा, विजिता यहाँ छ कि छैन अहिले आई डोन्ट नो, विजिता आर यु हियर, गइसके सबै, म एक्लै हुनुभन्दा अगाडि चाहिँ भनिदेऊ है, यहाँ घरका मान्छेले फेरि यो त बोलायो भन्ला नि, मलाई त टेन्सन पो हुन्छ। विजिता ओके नेभर माइन्ड, उसले यहाँ के लेखाएको छ भने यो यो एकदम राम्रोसँग लेखाएको छ, स्ट्रेट लाइन मिनिमम हो कि म्याक्सिमम हो भन्नेमा, इट नेभर रिटर्न ब्याक टु द एनदर पोइन्ट देन इट विल बी द लङ्गेस्ट डिस्टेन्स, भनेको स्ट्रेट लाइन चाहिँ बाटो स्ट्रेटै हिँड्यो तर दुईवटा पोइन्टको बिचमा स्ट्रेट लाइन त्यो सर्टेस्ट डिस्टेन्स हिँड्दाखेरि दुईवटा पोइन्ट यस्तो छ, यता नगरेर यता स्ट्रेट गयो भने के हुन्छ, त्यो त कहिले पनि आइपुग्दैन नि घुमेर, त्यही भएर त्यो म्याक्सिमम हो भनेर लेखाएको छ। र अर्को चाहिँ सुरुमा एक्सेलरेसन हुने कुरा लेखा छ, अनि वाइ दसैँ पिङ इज क्याटेनरी एक्जाम्पल भनेर एन्सर लेखा छ, तर वास्तवमा विजिता मैले दसैँ पिङ क्याटेनरी किन हो भनेर सोधेको थिएन, मैले के सोधेको थियो भने दसैँको पिङ पनि क्याटेनरी हो भनेर सोधेको थिएँ, हो होइन जे हो आफ्नो ओपिनियन बताऊ भनेको थिएँ। ओके दुइटा यो भयो होइन, त्यसपछि ए भाइ रेकर्डिङ बन्द गरिदेऊ किनभने धेरै भागिहाले, चार बजिसक्यो, अब चार बजे पछिसम्म राख्ने भन्ला, रेकर्डिङ बन्द गरिदेऊ, जसलाई मन लाग्छ हामी बसेर छलफल गरौँला है। भाइ बहिनी कसले गरेछ बन्द गरिदेऊ त अब प्लिज, खोइ